नमस्कार। आज 2078 साल पौष 5 गते नेपाली साहित्यका उज्जवल नक्षत्र, नियात्रा साहित्य लेखनका बादशाह, वरिष्ठ साहित्यकार, हाम्रो पुस्ताका साहित्यकारहरूका पितामह आदरणीय पूर्ण प्रकाश नेपाल यात्रीको जन्म 1991 सालमा भोजपुर जिल्लामा भएको थियो। उहाँले धेरै वर्ष देश दर्शनमा बिताएर विकट रस्ती बस्ती घुमेर नियात्रा मार्फत वास्तविक त्यति बेलाको नेपालको यथार्थ चित्रण गर्नुभएको थियो। उहाँले पाइला खियाएर यात्रा गरेका भूभागहरू यति बेला कति बजार भएका छन्, कति ठाउँमा राम्रा सडकहरू बनेका छन्। आज ती ठाउँहरूमा सुविधासँग यात्रा गर्न पाउनु भएको भए आज उहाँ कति खुसी बन्नुहुन्थ्यो होला। तर दैवको लीला, आजकै दिन 2069 सालमा कीर्तिहरू हामीमा छोडेर आफ्नो भौतिक शरीर मात्रै त्यागी अर्कै लोकमा उहाँ सवार हुनुभएको छ। म यस घडी उहाँको आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज हाम्रो यो 9औं स्मृति दिवस हो। यसो भएको हुनाले आजको कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ र औपचारिक रूपमा सुरु गर्नको निम्ति आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नको निम्ति म आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक निमन्त्रणा गर्छु, निवेदन गर्छु। म हाम्रो सभापतिज्यूलाई खाजा लगाइदिनुको निम्ति कवयत्री आदरणीय दिदी पुनम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। र हामीहरू आज उहाँलाई हामीसँगै हुन पाएको भए, उहाँको जन्मदिन मनाउन पाएको भए हामीले कति शिक्षा लिन्थ्यौँ होला। यद्यपि उहाँ हामी माझ हुनुहुन्न, हामीले श्रद्धाञ्जली मात्रै दिने हो। र अब हामी चाहिँ कार्यक्रम अति छोटो बनाउँछौँ किनभने हामीले प्रशिक्षणको कार्यक्रम सुरुवात गर्नु छ। र सबभन्दा पहिले चाहिँ म सभापतिज्यू लगायत सम्पूर्ण आजका अतिथिज्यूहरूलाई उहाँको फोटोमा माल्यार्पण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। सबैजना उठेर आएर फुल माला चढाइदिनुको निम्ति अनुरोध गर्छु। उहाँको सम्मानमा र सम्झनामा बाल्ने काम भइरहेको छ। सुरेश चन्द्र घिमिरे सरले पुष्पगुच्छ चढाइरहनु भएको छ। पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूले चढाइरहनु भएको छ। सुशीला आचार्य सरले चढाइरहनु भएको छ। सीताविष्ट शिविकाज्यूले चढाइरहनु भएको छ। शोभा आचार्य गौतमले चढाइरहनु भएको छ। सुचिता काफ्लेले चढाइरहनु भएको छ। यसै गरी
शिव आचार्य सरले चढाइरहनु भएको छ। द्वारिका पिकेलज्यूले चढाइरहनु भएको छ। अस्मिता कणेलले चढाइरहनु भएको छ। विष्णु परियारले चढाइरहनु भएको छ। राजेन्द्र गोपाल सरले चढाइरहनु भएको छ। चन्द्रा देउपाने दित्युले चढाइरहनु भएको छ। कृष्णबहादुर केसी सापकोटा सरले चढाइरहनु भएको छ। पुनम घिमिरे दिदीले चढाइरहनु भएको छ। महेश महेशज्यूले चढाइरहनु भएको छ। विवेक ढकालले चढाइरहनु भएको छ। हामीले पूर्ण प्रकाश नेपाल यात्री हामीले चाहिँ डाक्टर शैलेन्दु प्रकाश नेपाल सर, जसले सप्रेनको नामबाट चाहिँ सही प्रेरणाको नामबाट चाहिँ नियात्रा लेखिरहनु भएको छ। म डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई निमन्त्रणा गर्न चाहन्छु। शैलेन्दु प्रकाश नेपाल सर। र उहाँलाई खाजा लगाइदिनुको निम्ति आजका सभापति मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रम एकैछिनबाट सुरु गर्छु, तर आज यो हाम्रो स्मृति दिवसमा एकजना विशेष मान्छे आउनुभएको छ, विशिष्ट मान्छे आउनुभएको छ। उहाँलाई म तपाईहरुसँग परिचित गराउन चाहन्छु। सुन्दरनगरी पाल्पाबाट वरिष्ठ साहित्यकार राजेन्द्र गोपाल सिंह आज हामी माझ हुनुहुन्छ। एकचोटि उहाँलाई जोरदार ताली बजाएर हामी सम्मान गर्छौं र तपाई हामीले राजेन्द्र गोपाल सिंह सरलाई आजबाट चिनेका छौं। अब हामी म सभापति ज्यूलाई पनि तल प्रशिक्षार्थीकै रूपमा म आग्रह गर्छु, किनभने आज हामी सबै सिक्ने दिन हो। हामी सबै बराबर इक्वल छौं र हामीले अबको समय 1.5 घण्टाको समय म डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई जिम्मा दिँदै म पनि अब हजुरहरुसँगै आउँछु। अबको पालो डाक्टर शैलेन्दु प्रकाश नेपाल सरको। प्रशिक्षणको यस भव्य कार्यक्रमका आदरणीय सभाध्यक्ष मुरली प्रसाद ढकालज्यू, यहाँ उपस्थित हुनुभएका आधुनिक साहित्य परिषदका पदाधिकारी सदस्यज्यूहरू र नेपाली साहित्यमा आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो विधाबाट निरन्तर क्रियाशील रहेर चर्चा परिचर्चा र कीर्तिमान समेत कायम गरिसक्नुभएका विशिष्ट साहित्यिक मित्रहरू, म सबैप्रति हार्दिक अभिवादन गर्न चाहन्छु। मेची का जलले सिंचाउन सकौं पश्चिम काली तक, काली का नबसैल मेची उरमा एकाम्य पारौं सब। शिक्षा संस्कृतिको महोच्च धुरीमा श्रृंगार चोखो भरौं, बाँचुन् जेल जपी अनन्त जपमा नेपाल सम्झी मरौं। बाँचुन् जेल जपी अनन्त जपमा नेपाल सम्झी मरौं। यो कविता जसको आज हामी स्मरण गरिराखेका छौं उहाँकै हो। एउटा श्लोक।
पूर्णप्रकाश नेपाल यात्री म एकछिन अब यो पृथ्वीको यो लोकको लौकिक सम्बन्धले म पूर्णप्रकाश नेपाल यात्रीको छोरो हुँ। अब यो अहोभाग्य सौभाग्य अवसर प्राप्त भयो उहाँका छोराका रूपमा यसरी यहाँहरूका माझमा उभिन पाउँदा पनि त यति गौरवको अनुभूति भएको छ, गर्वको अनुभूति भएको छ, त्यो सबै कुरो शब्दमा व्यक्त गर्न सकिँदैन। त कहिलेकाहीँ चाहिँ कस्तो अनौठो पनि लाग्छ भने यद्यपि म छोरो हुँ र पूर्णप्रकाश नेपाल यात्रीलाई नेपालभरिका अग्रज व्यक्तित्वहरूले अथवा उहाँका समकालीन व्यक्तित्वहरूले जति धेरै चिन्नुभयो त्यति धेरै चिन्न पाएको अवसर मेरो छैन। फेरि त्यो बत्तीमुनि अँधारो भनौँ कि अथवा के भनौँ त्यस्ता परिस्थिति आउँदो रहेछन्। त्यो प्रसङ्ग छ। त 1991 साल साउन 3 गतेका दिन भोजपुर जिल्लाको कटुजे गाउँमा पिताजीको जन्म भएको हो। यो जन्मका बारेमा अलिकति पृष्ठभूमि यो बडो रोचक कथाका रूपमा चाहिँ म अलिकति प्रकाश पार्छु अनि पछि हामी फेरि यो आजको सान्दर्भिक विषयमा आउँला। हजुरबुवा डिठा कृष्ण प्रसाद नेपाल को जन्म चाहिँ 1910 मा भएको। 1910 पिताजीको 1991 भनेपछि 80 वर्षको अन्तर छ बाबु छोराको। यो घटनाक्रम चाहिँ के भएछ भने र हजुरआमाहरू तीनवटी मध्ये दुईवटी हजुरआमाबाट जो फुपूहरू जन्मिनुभयो मेरा ठुलाबाहरू जन्मिनुभयो। त हजुरबाको जिजु हजुरबाकै पालादेखि यो ज्योतिष विद्या चाहिँ त्यो एउटा घरायसी प्रबल विद्याका रूपमा एउटा पेसाकै रूपमा अपनाइएको त्यो प्रसङ्गमा हजुरबा पनि ज्योतिष हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ बसेर आफ्नो चिना हेर्नुभएछ। हेर्दै जाँदाखेरि चाहिँ प्रसङ्ग कस्तो आएछ भने अब आफ्नो देहावसानको अवसरमा छोराहरू नहुने काजक्रिया चाहिँ अवरुद्ध हुने, छोरीले गर्ने चलन थिएन। अहिले भर्खर सुरुवातको अवस्था भइराखेको छ। अनि त्यो भएपछि अब उहाँले सोचेर अब आफ्नो लागि योजना बनाएर हाम्रो गाउँ यता कटुजे उता पारिपट्टि भुल्के भन्ने अर्को गाउँ छ, त्यहाँ चाहिँ भट्टराईहरूकै गाउँ थियो। भुल्के भन्ने भोजुरका भट्टराई भने चाहिँ भुल्के भन्ने बुझ्दा हुन्छ। त्यहाँ चाहिँ कन्या माग्न जानुभएछ। सुन्नु है, बडा रमाइलो रोचक प्रसङ्ग छ। अनि कन्या माग्न जाँदाखेरि अब 13-14 वर्षकी कन्या माग्दा ती बाबुआमाले छोप्नुभयो। के हो यो चाहिँ? यो त सामान्य अवस्थामा त आएको जस्तो छैन भनेर त्यति अब कुराकानी गर्दा पछि उहाँले कुरा आफ्नो सबै खोलेर बताउनु भयो। मेरो यो कारण हो, बाध्यता हो। अब मलाई कसै कुनै हालतमा छोडिदिनु पर्यो भनेपछि अब झन्डै 65-66 वर्षको उमेरमा 13 वर्षकी कन्या बिहे गरे। 13 वर्ष। यो अविश्वसनीय पनि लाग्ला। अब मलाई त देखिराख्नु भएको छ, साक्षात् उभिराखेको छु यहाँहरूको अगाडि, भूत होइन मानिसकै रूपमा। हजुरबुवा म जन्मिनुभन्दा 20 वर्ष अगाडि बित्नुभयो। अनि हजुरआमाको माया वात्सल्य भनेको 41 वर्षको उमेरसम्म मैले पाएँ। हजुरआमाको निधन अब अस्ति भर्खरै भन्दा हुन्छ 59 सालमा भएको। बाल्यकालमा हजुरआमाकै काखमा हुर्कियो भनौँ न, त्यस्तो अवस्था आयो। पछि अब हजुरबाको जन्म 1910, उहाँको देहावसान 1998 साल, हजुरआमाको 2059 साल भनेपछि झन्डै 61 वर्ष पछाडिसम्म हजुरआमा त एकल रूपमा जीवन बिताउनु भने चाहिँ त्यो वातावरण पाएर हुर्केका हौँ हामी। त त्यसरी एउटा नियोजित आयोजित ढङ्गबाट विवाह भएको हो। अनि अब पिताजीको प्रसङ्गमा चाहिँ अब हजुरबाले पनि यस्तो छोरो जन्मिन्छ भन्ने त्यो सबै अहिलेको भाषामा क्यालकुलेसन गरिओरिकन कुरो मिलाएको प्रसङ्ग छ। अब हामी छोराहरू चाहिँ 7 भाइ। अब मलाई पनि यहाँहरूले यसो देख्दाखेरि यो पनि मान्छे विशिष्ट हो भनेर सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, सारा पाइराखेको छु। त मेरो विशिष्टता भनेको पिताजीको अगाडि एक छेउ पनि होइन। हामी 7 भाइलाई एक ठाउँमा, अब हरेक दाजुभाइका आफ्ना आफ्ना विशेषताहरू छन्, एक ठाउँमा जम्मा गर्दा पनि त्यो पिताजीसँग तुलना गर्न सकिँदैन। त्यस्तो अवस्था हो। अब
मेरो जन्म कसरी भयो भन्ने कुरो सुन्दा पनि अचम्म मान्छ। 4 सालमा बिहे भएको, त्यसपछि पढ्न भनेर पिताजी निस्किनु भएछ। कहिले उता आसामतिर, कहिले कता कता गएर, पछि गएर बनारसमा गएर पढ्दै गर्दा अब समाज सेवा गर्ने भन्ने भावनाले प्रेरित भएर पश्चिम नेपाल बागलुङतिर जानुभएछ। मुरली सरलाई याद होला, अस्ति फर्केर आउँदा मैले यो कुरो बाटोमा गरेका थिएँ दामोदर भाइसँग, मुरली सरसँग। त्यो बागलुङको बलेबा भन्ने ठाउँमा पुगेर त्यहाँ स्कुल स्थापना गरेर बालबच्चा जम्मा गरेर पढाएर 2012 सालदेखि 17 सालसम्म पिताजी त्यहाँ बस्नुभयो। अनि उतै बिहेबारी गर्ने प्रसङ्ग पछि म 34 सालमा त्यो ठाउँमा पुगेँ। पुग्दाखेरि तपाईँको बुवाले बनाएको घर यही हो भनेर मलाई घर देखाउनु भएको थियो। 2 तले ढुङ्गाले बनाएको घर थियो, अहिले चाहिँ भत्किएछ त्यो पछाडि। अनि बिहे पनि गर्न अरूले अब भोजपुरी गुरु भन्दा रहेछन् त्यहाँ, अब गुरुलाई यसरी एक्लै बसेर भएन, बिहे गर्नुपर्छ, हामी केटी खोज्छौँ भनेर लागेका रहेछन् मान्छेहरू। त्यो प्रसङ्ग चलिरहेको बेलामा अब त्यो समयमा 2017 सालमा अब हजुरआमा हुनुहुन्थ्यो, काका हुनुहुन्थ्यो घरमा, अब दिदीहरू सबै बिहेबारी गरेर चाहिँ दिइसकेको अवस्था। छोरो कहाँ गयो पढ्नु भनेर गएको, आउँदैन। अनि कताबाट सुराग पाउनुभयो हजुरआमाले, मलाई अचम्म लाग्छ अहिले पनि सोच्दाखेरि। काकालाई लिएर उहाँ पुग्नु भएछ बलेबै, फेरि नेपालबाट नेपालै जान पाउने अवस्था थिएन। भारततिर गएर कता घुमेर बल्ल बल्ल त्यहाँ पुग्ने बागलुङको बलेबा भन्ने ठाउँमा। त्यहाँ पुगिसकेपछि त्यहाँका मान्छेहरू सबै छक्क परे। आमा पनि आउनुभयो, भाइ पनि आउनुभयो भोजपुरे गुरुको। भनेपछि अनि यो बिहेबारीको प्रसङ्ग त हामीले चलाएर आएको थियौँ, के कसो गर्ने भन्दै होइन, त्यो बिहे त पहिले गरिसकेको छ, घरमा बुहारी छन् भनेर हजुरआमाले भनेर अब बुवालाई लिएर आउनुभयो। 17 सालमा त्यसरी फर्केर आइसकेपछि म 18 सालमा जन्मिन्थ्यो उहाँको छोराको रूपमा। यस्तो तारतम्य। अनि उहाँ भोजपुरमा गइसकेपछि त्यो भुल्के भन्ने ठाउँमा 2018 सालमा विद्यालय स्थापना गर्नुभयो। हेडमास्टर भएर त्यो स्कुल चलाइराख्नुभयो। म पनि 18 सालमा जन्मेँ, मैले 2055 सालमा त्यो स्कुल देखेँ पछि जाँदाखेरि। म पनि भोजपुरै जन्मिएको। अनि त्यहाँ खोल्नु फेरि 2 वर्ष त्यहाँ बसिसकेपछि यता सुनसरी चत्रातर्फ झर्नुभयो। अनि त्यहाँ पनि स्कुल सञ्चालन गर्ने, पुस्तकालय खोल्ने इत्यादि कामहरू गर्नुभयो। र त्यो चत्रा र पछि हाम्रो बसाइ त्योभन्दा अलिकति दक्षिणपट्टि चक्रहट्टी भन्ने ठाउँमा भयो, जहाँ मेरो बाल्यकाल पनि बित्यो। त्यहाँ हिमाली पुस्तकालय नामको एउटा पुस्तकालय 2027 सालमा स्थापना गर्नुभयो बुवाले। 4 वर्ष चाहिँ गाउँ पञ्चायतको सचिव भएर काम गर्नुभयो। हामी अब केटाकेटी नै थियौँ। र 2028 सालदेखि हिमाली सौगात पत्रिका चाहिँ प्रकाशन गर्ने प्रारम्भ गर्नुभयो। यो पत्रिका यहाँहरूमध्ये धेरैले देख्नु पनि भएको छ। अहिले पछि हामी निरन्तर बुवाकै संस्थाबाट यो पत्रिका छापिराखेका छौँ, हिमाली सौगात। यो पिताजीले स्थापना गर्नुभएको 2027 सालमा। 28 सालदेखि यो पुस्तक निरन्तर पत्रिका चाहिँ छापिराखेका छौँ। अनि त्यो पछि फेरि बिराटनगर बस्न थालेर पत्रिका निकाल्ने काममा लागेर पत्रकारिता गर्न थाल्नु भएपछि यो अब कताबाट के धुन चल्यो। र खास गरी भाषाशास्त्री महानन्द सापकोटा, हामीले धेरैले नाम सुनेका हुनुपर्छ, प्रसिद्ध भाषाशास्त्री कवि महानन्द सापकोटा हुनुहुन्थ्यो। महानन्द सापकोटा, प्राध्यापक बालकृष्ण पोखरेल, अनि त्यतिखेरका अञ्चलाधीश बद्रीविक्रम थापा, यी 4 जना व्यक्तिहरूले उकासेर तपाईसँग क्षमता छ, सिङ्गो नेपाल घुम्नुहोस्, नेपाली भाषा साहित्यको अध्ययन अनुसन्धान गर्नुहोस्, धेरै कुरा खोज्न बाँकी छ भनेपछि पिताजीले यो 10 वर्षे योजना गरेर यात्रा सुरु गर्नुभएको हो। तर यात्रा टुङ्गिँदाखेरि ठ्याक्कै 12 वर्ष लाग्यो। 12 वर्ष लगाएर सिङ्गो नेपालको पैदल यात्रा गर्नुभएको। म 9 वर्षको थिएँ पिताजीले त्यो कार्यक्रम सुरु गर्दा। पिताजीले कार्यक्रम सक्दाखेरि 21 वर्षको थिएँ। र हामी सबैलाई धेरैलाई के थाहा छ भने छोराहरूले आमालाई टेर्दैनन्, बाबु घरमा छैनन्। म अहिले तपाईँहरूको अगाडि यसरी उभिँदाखेरि यो कसरी यहाँ आइपुगेँ भने कहिलेकाहीँ यसो सोध्छु आफूलाई। बिग्रिने सम्भावना धेरै थियो नि त। आमालाई नटेर्ने, बुवा घर आउनु न कहिले। अब पढाइ पनि बिचमा बिग्रिँदै गयो, अनेक थरी कुराहरू भए। यो धेरै कुराहरू त मैले त्यो सङ्कल्प भन्ने पुस्तकमा लेखा पनि छु, इमान्दारीपूर्वक नढाँटिकन। भएको कुरो सबै यथार्थ छ। अनि पछि घुम्दै फिर्दै बुवा चाहिँ अब जस्तो 33 सालमा महाकाली अञ्चल घुमेर त्यहाँबाट यो महाकाली अञ्चल दिग्दर्शन भन्ने पहिलो पुस्तक
निस्क्यो महाकाली अञ्चल दिग्दर्शन 2033 सालमा। अनि पछि पोखरा पुग्नु भएको छ। पोखरा पुगेपछि थुप्रै पुस्तक पत्रिकाहरू अब साथीभाइले उपलब्ध गराउनु भएका सामग्रीहरू साथसाथै बोकेर हिँड्ने चाहिँ सम्भावना नहुने भएपछि त्यहाँ डेरा लिनुभएछ। अनि म त्यतिखेर 8 कक्षा पास गरेर 9 मा पढ्दै थिएँ। अनि मलाई बोलाउनु भयो, चिठी लेखेर पठाउनु भयो। अनि म आएँ पोखरामा आएर मलाई त्यहाँ 9 कक्षामा भर्ना गरिदिएर पढ्न थालेपछि बुवा सेती अञ्चल भ्रमणमा जानुभयो। उताले सोच्दा अब छोरो नाति बाउसँग छ भन्ने। अब बुवा यहाँ पोखरामा मलाई छोडेर सेती अञ्चल जानुभएको 2.5 वर्षपछि फर्किनु भयो। यत्र किताबका ठेली त्यो सेती अञ्चल दिग्दर्शन देख्नुभयो भने थाहा पाउनुहुन्छ, सेती अञ्चल दिग्दर्शन यत्रो। अनि आज हामी जुन प्रसङ्गमा छौँ नियात्राको, सेतीको नालीबेली भन्ने यत्रो नियात्राको किताब छ। त्यो अर्को सेतीको तारा भन्ने 3वटा किताब बनासबाट छापेर अनि पोखरा लिएर आउनुभयो 2.5 वर्षपछि। अब धन्न पढियो भनौँ न आफूले पनि। त्यस्तो घटनाक्रम र पिताजीको यो बौद्धिक क्षमताको बारेमा संस्कृत पढ्नु भएको उहाँले। संस्कृतमा मैले आफैले देख्दा बुवाले कतिपय ठाउँमा चाहिँ श्राद्ध पूजापाठ पनि गराइदिएको, पुराण पनि भनेको, त्यो पनि थाहा पाएको। अनि अब त्यो क्रान्तिकारिताको प्रसङ्ग कस्तो छ भने पण्डित पर्दाखेरि व्यासासन नबसेर पुराण भन्ने, पर्दाखेरि हलो जोत्ने। मैले हलो जोत्न सिकेको पिताजीबाटै हो। म पनि पोखरा आउनुभन्दा पहिले उहाँ अथवा पूर्वी मोरङमा त्यतिखेर हामी बस्थ्यौँ। 2 बिघा जग्गा चाहिँ त्यो 14 वर्षको उमेरमा एक्लै जोतिसकेर हलीले ठ्याक्क छोडिदियो, मान्छे पाइएनन्, जोतिसकेर अनिखेर उता गएको हुँ। हलो जोत्न अहिले पनि आउँछ भने पिताजीबाट सिकेको। भने पिताजी पर्दा पुराण पनि भन्ने, पर्दा हलो पनि जोत्ने, खेतीपाती आफ्नो खेतीपाती सबै आफै गर्ने, त्यो खालको क्षमता। र खास गरी बाहुनले त्यसमा दिन पण्डितले त हलो जोत्ने मात्रै नै नाम पनि लिनु हुँदैन भन्थे। कतिपय ठाउँमा चाहिँ हटक गरिरहेका प्रसङ्ग पनि थिए, यिनी हलो जोत्छन्, यिनलाई पण्डित चाहिँ दिनु हुँदैन, लाउनु हुँदैन भनेर। यस्ता प्रसङ्ग पनि अनेक आयो भने चाहिँ त्यो एउटा क्रान्तिकारिता प्रगतिशीलताको जुन कुरा आउँछ त्यही हो प्रगतिशीलता भनेको। ती आदि कुराहरू। अब कृतिको बारेमा अब 75 भन्दा माथि 100 कवरपर पुस्तकहरू प्रकाशित छन्। कति पुस्तकहरू अहिले पनि अप्राप्य छन्। अब कति पाण्डुलिपि घरमा छन्, त्यो सबै हिसाब किताब गर्न पाएको छैन अहिलेसम्म। यसको प्रत्यक्ष साक्षी हाम्रो दुर्गा अधिकारी सर यहाँ हुनुहुन्छ। कस्तो अवस्थामा छन् पिताजीका पुस्तकहरू, उहाँका सङ्कलनहरू, उहाँका पाण्डुलिपिहरू भन्ने साक्षी सर हुनुहुन्छ। मैले पनि व्यवस्थित गर्न पाएको छैन। यो त कस्तो हुँदो रहेछ भने अब त्यो पक्षमा जस्तो साहित्यकारका रूपमा कलम समाउनेतर्फ मन नलागेको भए बुवाको महत्त्व पनि बोध हुँदैन थियो। ती कुरा के छोड्नु भएको छ, के लेख्नु भएको छ भन्ने कुरा नि बोध हुँदैन थियो, काम हुँदैन थियो। अब त्यही क्षेत्रतिर लागेर बोध चाहिँ भएको। त्यो बोध हुँदाखेरि कस्तो भने आफ्नै भारी ठुलो भएर आफ्नै भारीले थिचिएर बुवाको बारेमा के गर्न पाएको अवस्था छ, सम्हालिसक्नु छैन, त्यो परिस्थिति छ। अब यही सन्दर्भमा 69 साल पुष 5 गतेका दिन पिताजीको 79 वर्षको उमेरमा देहावसान भयो। त्यसपछि हामीले 72 सालमा यो एउटा संस्था थियो सिजा मित्र समूह अध्ययन तथा अनुसन्धान केन्द्र भन्ने पिताजीकै संरक्षकत्वमा खोलेको। म आफू अध्यक्ष थिएँ, 1-2 वर्ष अगाडि खोलेका थियौँ। पिताजीको ठ्याक्क देहावसान भएपछि त्यो संस्थालाई पिताजीको नाममा रूपान्तरण गर्न पाइन्छ कि भनेर हामीले प्रयास गऱ्यौँ। अब पाइन्छ पाइँदैन भन्ने त्यो धर्म हुँदाहुँदै 2-3 वर्ष त्यसै बिते। यो किन 72 सालमा मात्रै यो संस्था दर्ता भयो, पूर्णप्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्र भन्ने। किन त्यति ढिलो भन्ने प्रश्नको जिज्ञासा आउला, त्यो जिज्ञासाको उत्तर मैले दिएको। अनि हामीले 72 मा पूर्णप्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्र भनेर संस्था खोल्यौँ। त्यो संस्थाले यात्री वाङ्मय पुरस्कार भनेर पुरस्कारको प्रबन्ध पनि गऱ्यौँ। 73 सालदेखि पुरस्कार दिन थाल्यौँ। पहिलो पटक राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई, दोस्रो पटक वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई, तेस्रो पटक भाषाशास्त्री बालकृष्ण पोखरेललाई, चौथो पटक अब यो समालोचक चिन्तक प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायलाई दिउँ, 5औं पटक डाक्टर मोहननाथ प्रसिद्धज्यूलाई दिएर घोषणा गरेका छ। यो कोभिडका कारणले हामीले 2 वर्ष यता कार्यक्रम गर्न पाएका थियौँ। साउन 3 गते त्यो पुरस्कार वितरण कार्यक्रम हुन्छ सम्भवतः अब यो बिचमा अथवा आउँदो साउन 3 गते त कार्यक्रम हामीले गर्नैपर्छ। त्यो गरिराखेका छौँ। अनि त्यही संस्थाकै मुखपत्रका रूपमा हिमाली सौगात पत्रिका निकालिराखेका छौँ र यो अहिले 56औं अङ्क प्रकाशित हुँदैछ। र यस बिचमा यस पत्रिकाका एउटा कोरोना अङ्क भनेर निकाल्यो, कोरोना कविता अङ्क भनेर पोहोर साल निकालियो। त्यसपछि यो 77मै राष्ट्रकवि स्मृति अङ्क भनेर एउटा अङ्क निकाल्यौँ।
र यो पोहोरको मितिमा निस्किनु पर्ने काम अलि ढिलो भइराखेको छ। सिक्किम साहित्य अङ्क भनेर निस्किँदैछ 400-500 पृष्ठको, त्यति काम भइराखेको छ। अनि पिताजीको पनि यात्री स्मृति ग्रन्थ भनेर लगभग 1000 पृष्ठको त्यो किताब पनि निकालेका छौँ। अनि पछिल्लो चरणमा भेरीका गाउँघर भन्ने पिताजीको नियात्रा सङ्ग्रह यो रत्न पुस्तक भण्डारले निकालेको छ। 5-6वटा नियात्राका पुस्तकहरू छन् र यात्री जुन उपनाम पिताजीले राख्नु भएको छ यो आफू खुसी आफैले राखे होइन। यहाँ अब घुम्दै फिर्दै आउँदा काठमाडौँमा आएका बेला योगी नरहरिनाथ प्रसिद्ध सन्त महात्मा हुनुहुन्छ। उहाँले नेपाली इतिहासको, नेपाली भाषा साहित्यको खोजका लागि, अनुसन्धानका लागि धेरै ठुलो योगदान गर्नुभएको छ योगी नरहरिनाथले। त उहाँसँग सम्पर्क भएर या आफ्ना म यसरी यो काम गर्दैछु भनेपछि ल तपाईँ वास्तवमा पक्का यात्री हुँदो रहेछ, तपाईँको अबदेखि चाहिँ यात्री चाहिँ तपाईँको उपनाम भयो, उपाधि भयो भनिदिएपछि अनि यात्री वास्तविक यात्री उपनाम राख्ने त धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँ आफै पनि देख्छु साहित्यमा लेख्ने व्यक्तिहरू पनि 5-7 जनाले यात्री उपनाम राख्नु भएको छ। अब आफ्नो आफ्नो सोचले राख्नुभयो होला, कसैले आफूलाई जीवन यात्रीका रूपमा सोचेर राख्नुभयो होला। तर पिताजीको त्यो यात्री नाम चाहिँ पूर्णतः सार्थक पनि छ। अनि म पनि अझै सिको गर्दै अलि अगाडिदेखि नै यात्री नाम चाहिँ लेख्दा त्यो चाहिँ अब नामै शैलेन्दु प्रकाश नेपाल, यति लामो नाम, त्यसमाथि यात्री थप पुच्छर पनि लामै गाँसे जस्तो अनुभूति हुने के हुने भएर अनि नियात्रा लेख्दाखेरि चाहिँ सैप्रने यात्री, शैलेन्दु प्रकाश नेपालको छोटकरीमा सैप्रने यात्री भनेर लेख्ने गर्छु नियात्रा चाहिँ। अरू चाहिँ त्यही उही नामबाट आउँछन्। अनि यात्री त नलेखिराख्दा, नाममा नलेखिराख्दा एउटा कार्यक्रममा एकजना मित्रले हप्काउनु पनि भयो मलाई, तपाईँ किन यात्रीले लेख्नु न, यात्री त तपाईँहरूको त यो परिवारको अब चाहिँ नामै हो उपनाम, सबैले लेख्नुपर्छ, लादेखि तपाईँ शैलेन्दु प्रकाश नेपाल यात्री भनेर चाहिँ कार्यक्रममा हप्काउनु न, त्यस्तो पनि भएको छ। त्यस हुनाले त्यो यात्री भन्ने जुन शब्द छ त्यो शब्दसित हाम्रो मर्म गाँसिएको छ एकातर्फ त्यो हो। र पिताजीलाई पनि अहिले पनि जस्तो अस्ति भर्खर अब मुक्तिनाथ क्षेत्र चाहिँ त्योभन्दा अगाडि दैलेख पुगेँ म। दैलेख जाँदाखेरि पनि त्यहाँ अब उतिखेर पिताजीलाई चिन्ने मान्छेहरू अहिलेसम्म धेरै छन्, कुरा गर्ने मान्छे धेरै छन्। र यो यात्राको प्रसङ्ग सँगसँगै खोजी नेपाली भाषाको ऐतिहासिक मीमांसा भन्ने ग्रन्थ पिताजीको निस्किया छ नेपाली भाषाको खोजका प्रसङ्गमा। र एउटा सिजापति बाला भन्ने 10,000 श्लोकभन्दा बढीको चाहिँ महाकाव्य निस्किया छ। अहिलेसम्म नेपालीमा निस्किएका छापिएका महाकाव्यमध्ये सबैभन्दा वृहत मौलिक भनिन्छ। र त्यो सिजापति बाला भनेको, सिजापति बालाको खास नाम अर्थ भनेको नेपाली भाषा भन्ने हो। नेपाली भाषाको उत्पत्ति सिजा क्षेत्रमा, कर्णाली अञ्चलको सिजा क्षेत्रमा भएको त्यो सिजापतिहरूकी बाला कन्या युवती छोरी भन्ने अर्थमा सिजापति बाला। तर नेपाली भाषाकै यो ऐतिहासिक जुन श्रृङ्खला छ उत्पत्तिदेखि त्यहाँदेखिको इतिहास त्यसभित्रकै छ। र नेपाली भाषाको इतिहास अहिलेसम्मको उपलब्धिमा 1038 विक्रम सम्वत 1038 को साके 903 को राजा दामुपालको अभिलेख फेला पारेको छ। त्यो अभिलेख पिताजीले फेला पार्नु भएको त्यो दैलेख जिल्लाको दुल्लुमा छ। म पनि अस्ति गएर हेरेर आएँ, सुरक्षित गरेर चाहिँ वरिपरि फलामको बार लगाएर सुरक्षित गरेर राखेको रहेछ। त्यो फेला पारिसकेपछि हाम्रो जस्तो नेपाली भाषाको इतिहास 1000 वर्ष नागिसकेको अवस्था छ। त्यहाँदेखि यता बोलिराखेका के अरे यो हामी बोलिराखेका छौँ, पढिराखेका छौँ, लेखिराखेका छौँ। त्यो भाषाको ऐतिहासिक कुरा त्यो पिताजीले फेला पार्नु भएको हो। अनि आज जुन नियात्राको प्रसङ्गमा हामी छौँ, नेपालीमा अहिलेसम्म फेला परेको नियात्रा साहित्य भनेको विक्रम सम्वत 1550 को राजा गगनी राजको यात्रा भन्ने हो। त्यो पनि पिताजीले नै पाण्डुलिपि फेला पारेर यो 39 सालमा त्यो किताब छापिया छ, राजा गगनी राजको यात्रा शीर्षकमा। र त्यो उता मुगुका राजा गगनीराज मुगुका राजा हुन्। मुगुका राजाले यहाँ मुस्ताङसम्म चाहिँ यात्रा गरेको प्रसङ्ग त त्यतिखेर कतिपय सानातिना राजा रजौटाहरूका कुनै अर्को ठुलो अलि शक्तिशाली राजाको चाहिँ अधीनमा हुन्थे। त्यो अधीनमा भएकोले समयमा कर तिरेन, बुझाउनु पर्ने चाहिँ अब कसैले पात बुझाएन भने के कसो भयो भनेर बुझ्न आउने प्रचलन हुन्थ्यो। त्यही प्रसङ्गमा राजा गगनराज मुगुदेखि यहाँ मुस्ताङसम्म आएको घटनाक्रम, यहाँ आएको र यहाँबाट फर्किएको प्रसङ्ग छ त्यो गगनराजको यात्रामा 1550 सालको विक्रम सम्वत 1550 को त्यो हाम्रो नेपाली भाषाको सबभन्दा पुरानो नियात्राको पुस्तक हो। त्यहाँबाट हामी यताको यात्रामा लाग्छौँ।
अनि त्यो पुस्तकका लेखक को हुन् भन्ने कुरो चाहिँ अहिले प्रश्न भएको छैन। खालि एउटा अनुमानले चाहिँ करवीर रावल हुन् भनेर मानिन्छ। त करवीर रावलको क्षमता चाहिँ कस्तो थियो अरे भने यो बडो इतिहासका हाम्रा प्रसिद्ध पुरुषहरूको बारेमा अहिले पनि हामीले सोच्यौँ भने जस्तो भक्ति थापाका बारेमा हामी सबैलाई जानकारी छ। भक्ति थापा जहाँ लडाइँ गरेर उनले वीरता प्राप्त गरे त्यतिखेर उनको उमेर 70 वर्षको थियो। 70 वर्षको उमेरमा ढाल तरबार बोकेर शत्रुसँग लडाइँ गरेर जाने, त्यो बम अङ्ग्रेजहरूले बम पड्काउनु, बम त हत्केलाले छेकिदिन्छु भनेर छेक्न जाँदाखेरि बम पड्काएर पड्किँदाखेरि उनी मर्या। त्यस्तो क्षमता कसरी कुद्थ्यो? अमरसिंह थापा जो सेनापति अत्यधिक प्रसिद्ध व्यक्ति, वीर व्यक्ति, उनी 65 वर्षका थिए त्यतिखेर। आज हामी यो म पनि 60 नागेर 61 चल्दैछु, बुढो भइसक्यो भनेर राम्रो गीत गाउँदै हिँड्नुपर्ने अवस्थामा आएको छ। पछि त्यो शक्ति कहाँबाट आउँथ्यो भन्ने प्रसङ्ग। त करवीर रावल भन्ने त्यो व्यक्तिको क्षमता ठुलो मुस्ताङमा आइसकेपछि गरेको, उनले पुरुषार्थ प्रदर्शन गरेर ठुलो खसी राखेको, त्यो खसीलाई एकैचोटि खुकुरी प्रहार गरेर चाहिँ हान्दाखेरि गर्दन छिनाएर त्यो चाडा खुट्टा छिनाउनु पर्ने, गर्दन छिनाएर चाडा खुट्टा छिनाउनु पर्ने, त्यो काम गरेको प्रसङ्ग उल्लेख छ क्या। अनि हामीलाई त यो त अद्भुत कुराहरू हुन्छ कसरी गरे भन्ने कुरो। अब यसो सोचौँ पृथ्वीनारायण शाहले नेपालको एकीकरण कसरी गरे होला नि, यसो सोचौँ। आज गोर्खा हामी गाडी चढेर जान्छ, बिहान हिँड्यौँ भने दिउँसो 2 बजे 3 बजे 4 बजे कता पुगिन्छ र पनि गलेर हत्तु हैरान हो हालत खराब हुँदो रहेछ। यस्तो टाढा बाटो यहाँ थियो त्यतिखेर न बाटाघाटा थिए, न चढ्ने साधनहरू केही थिए, न सातु सामल कतिलाई बोक्ने, सबैको यो कसरी सम्भावना भयो। गोर्खा गएर चाहिँ टुडी खेलियो भनेर यसो हेरेको, एउटा घरको सानो आँगन जत्रो ढुङ्गो चाहिँ यसो देखाएका थिए होइन, देखिएको थियो। त्यही भएर त्यहाँ कालु पाण्डेले सैनिकहरूलाई, ती सिपाहीहरूलाई, युवाहरूलाई तालिम दिएको। अनि घर गाउँ खोतमा डाँडा पर किन बेसीमा तल त गाउँ त हुँदैन थियो, बेसीका ती ठिराहरू सबै चाहिँ युवाहरू जम्मा गरेर कसरी गरे होलान्, सानो आँटले काम गरेनन् भन्ने लाग्छ मलाई। र ठुलो कुरो चाहिँ हिमालको चिसो पानी हो। हिमालबाट आएको चिसो पानी त्यो सबै माटामा बगेर आउँदाखेरि सबै वनस्पतिहरू औषधि हुन्, त्यो औषधिको रस त्यो पानीमा आइरहेको हुन्छ, त्यो खाइ हाम्रा पुर्खाहरू वीर भएका हुन्। यो मिनरल वाटरले वीर हुने होइन, यसले त अब के हुन्छ हामी भइरहेको छौँ है, त्यो परिस्थिति छ। पिताजीको उहाँको आफ्नो जीवन कथा पनि त्यही ढङ्गको छ। छोराहरू हामी 7 भाइ छौँ, दिदी बहिनी छैनौँ। अनि कहिले तिहारको बेलामा चाहिँ पहिले केटाकेटीमा धेरै रुइन्थ्यो, अनि जहाँ पुगिन्थ्यो त्यही पोखरामा पनि दिदीबहिनी बनाएको छु मैले। ठाउँ ठाउँमा जहाँ पुगिन्थ्यो त्यहीँ दिदीबहिनी बनाउने यस्तो प्रचलन थियो। अनि दिदीबहिनी भने चाहिँ अलिक बढी माया लाग्छ। यति कुरा कन्या असो समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भने चाहिँ पढाउने कलेज चाहिँ पद्मकन्या बहुमुखी क्याम्पस हो। 32 वर्ष मैले बाल तरुणमा पढाएँ। हाम्रो सुरेश भाइ यता कता हुनुहुन्थ्यो अघि आचार्य, भनेपछि 32 वर्ष त्यहाँ बिते मेरा होइन। अब अहिले उता पढाइराखेको छु त क्रम यस्तै छ। अनि खुसी आफैलाई अलिकति गर्व के लाग्छ भने अब त्यस्ता पिताको छोरो हुन पाइयो होइन, यो पनि आफैमा एउटा जन्मगत गर्वको प्रसङ्ग छ। तर त्यही मात्रै गर्व गर्ने नै नेपाली भाषा साहित्यको सेवा गर्ने तीव्र चाहना इच्छा अनुसार काम गरिराखिया छ होइन। अब यहाँहरू जस्ता विशिष्ट व्यक्तित्वहरूको सङ्गत पाइएको छ, आशिक पाइएको छ, निर्देशन पाइएको छ। ल यो यति कुरा गरेपछि अब एकछिन त्यतातिर केन्द्रित हुनु है। मेट्रोपट्टितिर सीता म्याडम छ त ल यसो थोत्रो itu kasih dia so kudrala kaas boya bani kamti
अलिअलि अगाडि सारेर फरक बन्दैछ। पुनः यो नेपाली यात्रा साहित्यप्रति तीव्र रुचि राखेर उपस्थित हुनुहुने सम्पूर्ण साहित्य अनुरागी सज्जन तथा महिला वृन्दमा हार्दिक नमस्कार छ। अब भैरवरियाले त्यो टाउको निबन्धमा एउटा भनेको छ, म पढेको मास्टर नपढेको कुरा जान्दिनँ भनेको छ। त्यो कुरो सुरक्षित राखेर नपढेको कुरा मलाई नसोच्नु होला, पढेका कुरा चाहिँ भन्न सकिन्छ, त्यस्तो कुरो हो। अब नियात्राको प्रसङ्ग कटाउँदाखेरि यात्रा भन्ने शब्दमा हामी केन्द्रित हुन्छौँ। यो यात्रा भन्ने कुराले हामीसँग दुई पक्षमा सरकार राख्दछ। एउटा जुन मितिमा हामीले धरती टेक्यौँ होइन, हामी जन्म्यौँ, धरतीमा हाम्रो पदार्पण भयो, त्यहाँदेखि हाम्रो यात्रा सुरु भएको छ। त्यो जीवन यात्राको क्रम छ। त्यही जीवन यात्राको क्रममा लागेर मैले अघि भने मैले 60 वर्ष भर्खरै पार गरेँ भने सबैले आफूलाई सम्झेर म भन्नु होला। हाम्रो परम्परा चाहिँ कहाँ पुग्यो होइन। अब यहाँ दुर्गा सर टाका हाम्रो टक्कर काका हुनुहुन्छ। काका कति वर्ष पुग्यो? 76 सुरु 76 हजुर 75 पुगेर भनेको पौने शताब्दी जीवनको काकाले पार गर्नुभएको छ। सूर्य सर त्यहाँ त्यो कृतिमालाई नानी कोही छ भन्नु भन्नु होला, म त भन्न नानी गरेँ तपाईँ। काका नै यहाँको ज्येष्ठ सदस्य है, नागरिक ज्येष्ठ नागरिक सदस्य भनेको आफ्नो आफ्नो। अनि सबभन्दा कम यात्रा गरेको को छ? अथवा चाहिँ फेरि हेर्न छान्नै पर्यो। विवेक कति उमेर? भोजपुर कति 19 यो एउटा मेलोमा यहाँ बसेको हामी ठाउँमा अब कति वर्षको अन्तर छ होइन, यत्रो ठुलो अन्तर छ। यात्रा यो जीवन यात्रा हो, आफ्नो आफ्नो यात्रा चलिराखेको छ। त्यो चाहेर पनि चलेको छ, नचाहेर पनि चलेको छ, सोचे जस्तो पनि भएको होला, नसोचे जस्तो पनि भएको होला, तर यो निरन्तर चलिरहन्छ। सास फेर्न नबिर्सिएका दिनसम्म यो रोकिनेवाला छैन। त्यो जीवन यात्रा भयो, एउटा यात्राको हाम्रो सन्दर्भ। अब त्यो यात्राका दुःख कष्ट हाँसो खुसी जे भनौँ, यो सबैलाई तपाईँहरूले भोलि पर्सि अथवा कसैले लेख्नु भएको छ भने ठिकै छ। भोलि पर्सि गएर आफ्नो जीवनगाथा आत्मकथा जसलाई भनिन्छ, आत्मकथा आफ्नै कथा लेख्नुभयो भने त्यो यात्राको प्रसङ्ग चाहिँ त्यहाँ आउँछ। र नियात्रा साहित्यमा चाहिँ त्यसलाई लिँदैन। यो खालि प्रसङ्ग यात्रा शब्दले कता कता सङ्केत गर्छ भन्ने मात्रै मैले कुरो उठाएको। त्यो चाहिँ हाम्रो जीवन यात्राको प्रसङ्ग हो। आत्मकथा अथवा जीवन यात्रा भनेर लेख्ने टाइम आत्मकथाले यो कुरालाई लिन्छ। जन्मेदेखि जहिलेसम्म लेख्यो तबसम्मका कुराहरू। अहिले नेपालीमा आत्मकथा लेख्ने र लेखाउनेको प्रचलन व्यापक छ। जसले पनि यसो गरेपछि किताब निकालेर पनि पर्छ। अलि हुने खाने पैसा टन्न भएकाहरूले चाहिँ आत्मकथा धेरै लेखाइरहेको छ। पैसा कोही भएन, अब लेख्नेले कति चाहन्छ होइन। अनि त्यसमाथि अहिले यो भूत लेखनको पनि प्रसङ्ग छ। घोस्ट राइटिङ, भूत लेखन होइन। अब मलाई लेखाउन मन छ भने उसलाई सबै कुरा बताइदिने यस्तो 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 भनेपछि उसले कुरो लेखेर ट्याक्क तयार पारिदिन्छ, मेरो नाममा किताब निस्किन्छ। भनेपछि त्यो खालको व्यवस्था पनि छ। त यसरी आत्मकथाहरू लेखिराखेका छन्। अब हाम्रो सन्दर्भ चाहिँ नियात्रा छ। यो
अब साहित्यमा जुन एउटा विधाको रूपमा अहिले विकसित भइराखेको छ त्यो विधाका रूपमा जाँदाखेरि लेखिने चाहिँ कुरो नियात्रा हो। यो भनेको कुनै निश्चित उद्देश्य पुरा गर्नका लागि अथवा कुनै योजनाबद्ध तरिकाले कुनै कार्यान्वयन गर्नका लागि अथवा कुनै ठाउँ हेर्नका लागि देख्नका लागि अथवा काम विशेषले त्यो ठाउँमा पुग्दाखेरि प्राप्त गरेका अनुभव अनुभूतिहरूलाई समेट्नका लागि जुनसुकै विषय प्रसङ्गबाट पनि हामी नियात्रा लेख्न सक्छौँ। त यो चाहिँ साहित्यिक एउटा विधागत सन्दर्भ। हाम्रो यात्राको अहिलेको सन्दर्भ भनेको चाहिँ यो नियात्रातर्फ छ। नियात्रा भन्ने शब्दको श्री गणेश चाहिँ प्राध्यापक भाषाशास्त्री प्राध्यापक बालकृष्ण पोखरेलले गराउनु भएको। नियात्रा भन्ने शब्द जुन रूढ भइरहेको छ नि अहिले हामी जे बुझ्छौँ नियात्राको प्रसङ्गमा त्यो चाहिँ तपाईँदेखि त्यहाँभन्दा अगाडि चाहिँ यात्रा संस्मरण, कुनै ठाउँमा यात्रा गरिरहेको छ संस्मरण गर्यो, सम्झना गरेर लेख्यो। यात्रा संस्मरण, यात्रा वर्णन अथवा यात्रा वृत्तान्त यस्ता शब्दहरू प्रयोग गरिन्छ। अहिले पनि अर्थ त त्यो पनि हो प्रयोग गरिन्थ्यो, तर पछिल्लो चरणमा आएर नियात्रा भन्ने शब्द प्रयोग गरियो र अहिले यसले विशिष्टता प्राप्त गरिरहेको छ। धेरै नियात्राका कृतिहरू वर्षभरिमा छापिराखेका छन्। अब कतै सामूहिक नियात्राका प्रसङ्ग यात्राका प्रसङ्ग पनि हुन्छन्, कतै व्यक्तिगत पनि हुन्छन्। जस्तो एउटै यात्रामा 8-10 जना गएका छन्, प्रत्येकले आफ्नो आफ्नो अनुभूतिहरू प्रस्तुत गर्न सकिन्छ। कसैको अनुभूति कसैसँग मिल्छ भन्ने हुँदैन, मिल्दा पनि मिल्दैन। त्यही परिवेश भोग्दा अथवा त्यही चिज खाँदा एउटाले प्राप्त गर्ने अनुभूति अर्कोले त्यही गर्छ भन्ने हुँदैन। कसैलाई मिठो लाग्ला, कसैलाई नमिठो लाग्ला, कसैले यस्तो त मैले कहिले खानै पाएको थिएन भन्ला, कोही त यस्तो पनि खानकी हो भन्ला। भनेको हामी आफू भित्र त स्वतन्त्र छौँ, त्यो स्वतन्त्रताको अभिव्यक्ति हुन्छ। अब नियात्रा लेख्दाखेरि सतर्क रहनुपर्ने लेखकहरूले चाहिँ के छ भनेदेखि हामी कति मात्रामा स्वतन्त्र हुने। हेर्नुहोस् है, यो फरक फरक मान्छेका नियात्रा पढ्दा यहाँले पनि अनुभूति गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। कोही एकदम खुलेर कुनै पनि कुरा नलुकाइकन लेख्ने पनि हुन्छ, त्यो त राम्रो कुरा विषय यात्रा भन्ने। तर आफूलाई म जस्तो विशिष्ट चाहिँ कोही छैन, अरूसँग भारी हुन् भन्ने खालका कुरा ल्याइयो भने त त्यसले न्याय त गर्दैन। त्यसो भएर स्वतन्त्रता हुँदै पनि खोल्नुपर्ने, कतिसम्म आफूलाई खोल्न सकिन्छ त्यो प्रसङ्ग हुन्छ। यो खोल्ने पनि कुरा लुगै खोल्ने जस्तै कुरा त हाम्रो हिजोको परिस्थिति के थियो र आज हामी कहाँ आइपुगिरहेका छौँ। र आजै पनि त सबै नङ्गाइन्छन् भन्ने त होइन, सबै अर्धनग्न हुन्छन् भन्ने पनि छैन। उनी हिँडिराखेको हुन्छ, उनीहरूलाई पच्याउँछ, हामीलाई पत्तै। त्यो मन खोल्न पनि त्यहाँ छ, यो कुरा भन्न त कस्तो। मैले त्यो सङ्कल्प भन्ने पुस्तकमा यहाँको कसैले पढ्नु भएको छ भने त्यो यादबोध गर्नुभयो होला, पढ्नु भएको छैन भने अब मेरा कुराले जिज्ञासा बढो भन्दाखेरि रमाइलो पनि हुन्छ होइन। अब प्रकाशन गरेको हाम्रो रोरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनले हो होइन, जस्तो 2-4 कुराहरू थियो। एउटा त जस्तो अहिले म यहाँको अगाडि उभिँदा प्रमाणपत्र चाहिँ विद्यावारिधि पिएचडी समेत गरेको प्रमाणपत्र मसँग छ। निकै पढ्ने मान्छे रहेछ भने जस्तो पर्छ। एसएलसी 3 चोटिमा बल्ल तल पास भयो। कारण छ पढ्न नजान्ने होइन। शिशु कक्षामा प्रथम भएको मान्छे शिशु कक्षामा परीक्षामा प्रथम भएर एउटा हामी त्यतिखेर त्यसलाई बुक कपी भन्थ्यौँ। अब अलि म जस्तै उमेर भएका होइन सरबडाहरूलाई चाहिँ थाहा पनि हुन्छ। बुक कपी भनेको त्यो बाक्लो जिल्दा भएको रङ्गिन जिल्दा भएको बाक्लो वाला कपीलाई बुक कपी भन्थ्यौँ हामीले। इगल त्यो कपी र अनि एउटा पेन्सिल यस्तो हुन्छ, आधा निलो आधा रातो भएको पेन्सिल क्या त्यस्तो। त्यो पेन्सिल पुरस्कार पाएको पैसा झन् सम्झिरहेको छ। अब भयो कि मैले पिताजीको कुरो तय गरिसकेँ, पिताजी घरमा नबस्ने। त्यो यात्रा नथल्दा पनि पिताजी त जस्तो गाउँ पञ्चायतको सचिव हुनुहुन्थ्यो, घरमा त कति बेला बस्नु होइन। अनि पिताजीसँग कहिले भेटै नहुने। अब पिताजी घर आउँदा पनि हामी सुतिसकेका हुने, हामी नउठे पिताजी हिँडिसकेका हुने, भेटघाट नहुने क्रम। शिशु कक्षामा प्रथम भएको मान्छे 1 कक्षामा मैले 1 वर्ष पढ्न पाइनँ। अब के भयो त्यो त बिर्सियो पनि होइन, 6 वर्षको उमेर। अनि अर्को वर्ष पिताजीले ल्याएर 2 कक्षा भर्ना गरिदिनु। ती साथीहरू जो मेरो साथीहरू मैले जितेका साथीहरू
उनीहरू 1 वर्ष पढेर आए, म नपढे 2 कक्षामा आएँ। अब मेरो पढाइ खसियो। अनि खसिँदा पनि त्यस्तो 2 कक्षा चाहिँ हुन टेकी होला के हो थाहा भएन। 3 कक्षाबाट 4मा जाँदा म 4थो भएको थिएँ कि हेर्नु। अनि पढ्न त सक्ने रहेछ भने अहिले बोध हुन्छ मलाई। 4थो भएको थिएँ। अनि एकजना मामा पढ्ने मान्छेले नेपाली पढाउनुहुन्थ्यो। अनि मामालाई मैले सोधेँ, मामा तपाईँले मलाई नेपालीमा कति नम्बर दिनुभयो भनेर सोधेँ। त 8 पनि अहिले चाहिँ अचम्म लाग्छ कि यसो सोध्दा। अनि मैले 50 नम्बर दिएँ भान्जा तिमीलाई भन्नुभयो उहाँले। मैले तत्काल प्रतिवाद गरेँ, मामाले मलाई 50 नम्बर दिनुभएको भए म 3rd हुन्थेँ भनेर। त्यो सम्मान अहिले पनि हुन्छ त भने पढ्न चाहिँ क्षमता भएको निरन्तरता गाह्रो। निरन्तरता नभएपछि विद्यार्थीहरूलाई सधैँ कक्षा गाली गर्ने पनि कुरो त्यो निरन्तर गर्नु भएन भने हरेक कुरो पछाडि परिहाल्छ। अनि सुन्नु है त, अब 3 कक्षामा 4थो भएर 4मा गएँ। पुसमा अब म तराईतिर पढ्दा मङ्सिरमा जाँसाथ भयो। पुसमा चाहिँ 4 कक्षा यसो पढिँदै थियो। उता सिलगढी भारततिरबाट एकजना ठुलो बा त केटाकेटी उता लाग्नु भएको रहेछ। उहाँका छोराहरू दाई एकजना आइपुग्नु खोज्दै, अब काका काकीलाई खोज्दै आउँदा पनि बुवा आमाले खोज्दै। अनि म आउनु भएपछि बुवाले के गरिदिनु भयो, म जेठो र मेरो साइलो भाइलाई उहाँ दाजु फर्किँदाखेरि उतै पढ्नु भनेर पठाइदिनु। अनि पुग्यो टिस्टा। टिस्टामा गएर 5 कक्षा भर्नु हेर्नुहोस् है, 3 पास गरेँ। 5 कक्षा भर्नु भयो। 2-3 महिना पढिसकेपछि नियास रोडाको घरको त्यहाँ एउटा नेपालको नक्सा थियो घरमा, विराटनगर कहाँ पर्छ भनेर हेर्छ। यहाँनिर विराटनगर चाहिँ मेरो घरमा छ भनेर त्यो सोध्दै 3-4 महिना चाहिँ बस्नु सकिएन, फर्केर आयो। आउँदा बुवाले घरमा हुनु न, बुवाको यात्रा सुरु भइसक्यो। यो 29 सालको कुरो। अनि त्यो वर्ष त गइगयो त्यतिकै। वैशाखमा आएको मान्छे मङ्सिरसम्म त्यतिकै हो। अब पुस्तिर फेरि बुवा कताबाट आउनुभयो र मलाई 6 कक्षा भर्ना गर्नु। 6 कक्षामा चाहिँ भर्ना भइसकेपछि भर्ना गरिदिनु भयो। अब बुवा फेरि आफ्नो अध्ययन भ्रमणतिर कता लाग्नुभयो। अब लागिसकेपछि त्यही बिचमा उता पूर्वतिर हाम्रो बसाइ सरो मोरङपोखरी क्षेत्रमा विराटनगरबाट, यो चाहिँ विराटनगरको भर्ना थियो। अब यताउता गर्दा त्यो समय त्यतिकै हो। पछि अर्कोचोटि भेटेर त्यो पढाइ निरन्तर भएन। अब अर्को साल आएर बुवाले फेरि चोइकमा 7 कक्षा भर्ना पढेकै सक्छु। अब मेरो कथा नै 3 बजी लाग्छ। अब आज फेरि मेरो दिन लाग्यो भने यताको पेपर होला। अनि त्यो 7 कक्षाको चैतदेखि पढेपछि 7 कक्षा चौथी 8 कक्षा पास गरिसकेपछि फेरि बुवाले पोखरा बोलाउनु भयो। म पोखरा गएँ। साधारण स्कुलमा पढिरहेको राम्रै थियो। विज्ञानमा 60 नम्बर ल्याएको थिएँ। त्यो मलाई बोध भइरहेको। बायोलोजी पढ्न चाहिँ बुक रहर लाग्थ्यो। राम्रै थियो पढाइ। अब उहाँ उता गएपछि बुवाले संस्कृत स्कुलमा भर्ना गरिदिनु। 300 को संस्कृत पढ्नुपर्ने रहेछ। अनि साथीहरू त्यो 8 कक्षादेखि संस्कृत पढेर आएका रहेछन्। म 9 कक्षामा पढ्ने घुँडा टेकिएँ। अनि ट्युसन सुरु पढ्न पाइएन। बुवा उता जानुभयो, पैसा हुँदैन थियो, ट्युसन पढ्न पाइएन। अनि 9बाट 10मा जाँदा तेस्रो भएँ। 10 को टेस्टमा दोस्रो भएँ। एसएलसीमा विद्यालय नै निल हो। अब घटनाक्रम के अब स्कुलै निल भएपछि म मात्र पास हुने कुरो भयो। हजुर डाकुको डाकुमेन्ट हो भनेको प्रश्न पनि। अनि अर्को कुरो हाम्रो त्यहाँको कमजोर भनेको गणित र अङ्ग्रेजी ट्युसन पढ्न पाइए। पैसा थिएन मसँग। साथीहरूले पनि पढाउनु नहुँला, विद्यालय गएको। त्यसपछि बुवा फर्केर आउनु भएपछि काठमाडौँ आएर बस्यो। यहाँ आएर बसेपछि बुवा कर्णाली अञ्चलको भ्रमणमा जानु, मलाई यहाँ एक्लै छोडेर। अनि यतैबाट फार्म भर्ने भनेर पोखरा जाने पनि मेरो अनुकूलता मिलेन। यतै बस्नु हुँदा यहाँ किताब केही पनि पाइएन। संस्कृतका किताब पढ्ने किन्नै कतै नपाएपछि अब संस्कृत पुरै फेल हुन्छ अर्को साल। कसरी जीवन कसरी बन्छ भन्ने कुराको उदाहरण हो। दुःख छैन, अहिले त्योभन्दा गर्व लाग्छ। असम्भव भन्ने चाहिँ केही पनि छैन। एसएलसी पास नगर्दै मान्छे जीवनमा असफल हुन्छ भन्ने पनि होइन भन्ने कुरोको उदाहरण चाहिँ म आफै छु। ल ठिकै छ। हजुर
असफलता नै सफलताको चिन्ह हो भन्ने छ। कति राम्रो उक्ति त त्यहाँ छ त हामी सबैलाई होइन, ढाडो दिन त्यो चाहिँ सोच्नुपर्छ। र अब बालकृष्ण पोखरेलले नियात्रा, अब यो यात्रा त यात्रा भइहाल्यो, निको अर्थ के भन्नु, अब अर्थ त्यसरी छुटेर खोज्दै जाँदाखेरि छुट्टै अर्थ त हामी लाउन सक्दैनौँ। के भन्न सकिन्छ भनेदेखि त्यो यात्रा जो नियोजित छ, योजनाबद्ध छ अथवा निरन्तर छ होइन, त्यो निरन्तरको यात्रा अथवा नियोजित भनेको आयोजित यात्रा भन्ने अर्थ हामी यसलाई लिन सक्छौँ। अनि अर्को कुरो, यो साहित्यमा नियात्रा मात्रै एउटा यस्तो विधा छ, पढ्न त तपाईँ हामी सबैले पढेका छौँ, के भनेदेखि अब यो रियलिजम अङ्ग्रेजीमा भन्ने यथार्थवाद नेपालीमा भन्ने होइन, यथार्थ साहित्य। यी यथार्थवादी उपन्यास, यथार्थवादी कथा, काव्य, नाटक इत्यादि भनिराखेका छौँ। तर नियात्रा बाहेकका अन्य साहित्यिक विधाहरूको यथार्थता भनेको कोठामै बसेर केन्द्रित हुने हो। बोल्नु होइन, नियात्रा मात्रै वास्तविक यथार्थ साहित्य। यसमा लेखक नघुमिकन एक ठाउँ बसेर मात्रै नियात्रा हुँदैन। निरन्तर अर्थात् यो अलिक मसिनो, सुरुमा भएको अलिक मसिनो हो। त्यही त लेखेको धमिलो देखिने, बोलेको कन्सल्टिङ गर्ने त समस्या भयो। माइकले काम नगरिदिएपछि त्यो अठार भएको नियोजित यात्रा होइन। अनि यो वास्तवमा यथार्थ साहित्य चाहिँ नियात्रा मात्रै हो। अब यसो मतलब नियात्रामा कल्पना हुँदैन भन्ने होइन, कल्पना त हामी प्रशस्त गर्न सक्छौँ। यस्तो भएको भए भन्ने हुने बित्तिकै कल्पना हो होइन, कल्पना गर्न सक्छौँ, तुलना गर्न सक्छौँ। जस्तो विदेशतिर यात्रा गर्ने धेरै यात्राकारहरूका कृतिमा नेपालसँगको तुलना पाइन्छ। यहाँ यस्तो छ, हामी कहाँ यस्तो छ, यस्तो भएको भए अझ कति राम्रो हुन्थ्यो भन्ने खालका कल्पनाका कुरा पनि आउँछन्। तर यथार्थ यो के छ भने लेखक ठाउँको ठाउँ एकै ठाउँ बसेर यात्रा लेखिँदैन, हुँदैन। यो लेखिँदैन भनेको फेरि लेख्न चाहिँ एकै ठाउँ बसेर लेख्ने हो। त्यो भोलि प्रतिवेदन तयार गर्ने कुरो गरेको होइन कि नियात्रा लेखिने भन्ने कुरो। जस्तो आज हामी यहाँ जति भेला भएका छौँ, एउटा नियात्रा तयार गर्नु भने चाहिँ भोलि यहाँ नै नियात्रा तयार गरेर ल्याएर हुँदैन। अब भोलि रातभरिको यात्रा कता हुन्छ र त्यो नियात्रा तयार गर्ने, अथवा पहिले कतै गर्नुभएको छ भने त्यो कुरो चाहिँ ल्याउन सकिन्छ। र यो यथार्थवादी हुनुको पछाडि तथ्यपरक हुनुपर्छ। तथ्यपरक, त्यो तथ्यभित्र मिति, कुन मितिमा हामीले कहाँको यात्रा गर्यौँ। यो कहिलेकाहीँ कस्तो हुन्छ भने एकजना अग्रज व्यक्तित्वकै हो, एउटा नियात्रा पत्रिकामा पढेको थिएँ मैले। त्यो यहाँ नेपालको बाहिर उता पूर्वतिर भारततिर घुम्न जानुभएको रहेछ। अनि जाँदाको वर्णन गर्दै जाँदा त्यहाँ एक ठाउँमा अलि यो बासको व्यवस्था, त्यो कार्यक्रम आयोजकहरूले चाहिँ बस्ने खाने राम्रो व्यवस्था नगरेको गुनासो उहाँले यात्रामा पोख्नु भएको थियो। पत्रिकामा त छाप्यो, मैले पत्रिकामा छाप्यो पढेँ। पछि त्यो पत्रिकामा एउटा प्रतिक्रिया आयो। त्यो पाठ्य प्रतिक्रिया आउँदाखेरि चाहिँ त्यो सम्बन्धित उहाँका व्यक्तिले पढेछ। उहाँ यहाँ आउनु हुँदाखेरि उहाँलाई हामीले सबै कुरा सोधेका थियौँ, तपाईँलाई कस्तो चाहिन्छ, के व्यवस्था गर्नुपर्छ भन्दा सबै ठिक छ र भइहाल्छ भन्नुभयो। अनि उहाँले चाहिँ गणेशको व्यक्त गर्नुभएको छ भनेर टिप्पणी गरिरहेको। त्यसो हुनाले त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने कोही मन परेन भने सासै गर्न पनि भने जस्तो जतिसुकै राम्रो गरे पनि गलत मात्रै त्यो मान्छे काम लाग्दैन, यस्तो यस्तो भेटे भन्ने जस्तो कुरा पनि आउला। त्यस्ता कुरा अरूप्रति चाहिँ गर्नु त मिलेन होइन। अब दुःख सुखका कुरा के आउँछन्, त्यो यथार्थ त राख्नुपर्छ। यथार्थ राख्दैमा अर्कालाई अप्ठ्यारो पारेर चाहिँ राख्नुपर्छ, आफूलाई अप्ठ्यारो पार्ने जति राखेर हुन्छ। चस्मा मेरोले काम गर्छ।
टाउको माछा त जस्तो त्यही त्यसो यो नियात्रा यथार्थवादी साहित्य यो यहाँको अलिक सानो हो मसौ भयो भने त्यस्तै छ हजुर ल हामीले के बिर्सनु हुँदैन भने नियात्रा लेख्ने कुरा गर्न सक्छौँ तर हामीले एउटा बिन्दुबाट यो तथ्यबाट भनेको हामी यहाँ उभिरहेका छौँ यस्तो अब त्यो भन्नु त्यो भन्नु मान्छे उभिरहेको छ भने अब यसको गति यो कहाँ पुग्ने त खास गरी गाडी चालकहरू त घुमिरहेका हुन्छ एक दिनमा 5 चोटि चक्कर यो चक्रपथको चाहिँ चक्कर मार्नुहोस् प्रत्येकचोटिको दृश्य वातावरण फरक हुन्छ एउटै हुँदैन घरैमा दिनपछि पकाएर खाएको भात पनि फरक हुन्छ तरकारीको स्वाद फरक हुन्छ तरिकै फरक हुन्छ हिजोको मोमो र आजको मोमो फरक छ हिजोको मोमो र आजको मोमो फरक छ भने होइन मैले मोमा भनेको एक सेकेन्ड एक अब निमेष हुनु यसो एकचोटि आँखा झुमा जति त्यो फरक परिराखेको हुन्छ कि एउटै कहिले पनि हुँदैन त्यसो भएर यो अरू यथार्थवादी साहित्यमा समाजको यथार्थ खिचेको हुन्छ यथार्थ खिचेकै हुन्छ अब कवि लेखकले कोठामा बसेर यथार्थ खिच्छ समाजको उसले के देखेको छ देखेको कुरोलाई एउटा बिम्ब मात्रै उतार्ने यथार्थ सम्भावना यो यथार्थ सम्भावना नहुनु बसेर उसले देखेको रुखको चित्र बनाउँदा त्यो चित्र यथार्थ हुँदैन यथार्थ हुन त रुखै पनि बसेर उसले त्यो रुख हेरेर गऱ्यो भने मात्रै यथार्थ मिल्न चाहिँ सक्छ है कोठाभित्र बसेर किन उसले उसको क्यामेराले त खिचा हुन्छ नि उसको क्यामेरा त्यस्तो हुन्छ कि यो साहित्य पनि त्यस्तै कुरा हो त्यसो भएर यथार्थ साहित्य चाहिँ नियात्रा मात्रै हो भन्ने कुरामा लेखक नै यसको नायक पनि हुनुभयो लेखक सर्वोपरि लेखकको भूमिका हुन्छ लेखक सर्वोपरि भनेको सबै कुरो लेखकै अरू साहित्यमा त्यस्तो हुँदैन कथा लेख्नुहोस् कथामा एउटा पात्र बनाउनुहुन्छ पात्र त म भनेर पनि लेखिन्छ म भन्दैमा त सबै लेखकै आएको हुन्छ भन्ने जस्तो विश्वेश्वर प्रसाद कोइरालाको कथा पढ्यो भने सबैमा म पात्र आएका छ कहिले सिपाही बनिया छन् कहिले के बनिया छन् उनी कहिले सिपाही बने चाहिँ राख्न सकिन्छ होइन तर त्यो यथार्थ पात्र हुँदैन भने चाहिँ यहाँ चाहिँ लेखकै सर्वोपरि हुन्छ म यहाँबाट यसो गऱ्यो म यहाँदेखि यहाँसम्म पुगेँ यो हाम्रो यहाँ चाहिँ मुक्तिनाथको यात्रा हुन पुरेश्वरले लेखेर सकिराख्नु भएको छ मेरो त यहाँ त्यो पशुदेखिको बाहेक अगाडि बढेकै छैन 5 दिन बसेर त्यो काम गर्ने भनेर लागेको छु सिधै छ सिद्धिसक्यो अब मै पछाडि परेको छु ठिकै छ अनि भने चाहिँ लेखक हिँड्नै पर्छ उसले अनुभव गरेको कुरा लेख्नुपर्छ अरूको पनि राख्न सकिन्छ कसैले सुनाएर त्यो त राख्नु त्यो अब नियात्रालाई सजीव बनाउनका लागि जीवन्त बनाउनका लागि रोचक बनाउनका लागि प्रभावशाली बनाउनका लागि मसला त भन्नुपर्छ नि सबै त्यो मसलामा अरूका संवादहरू अरूका कुरा सारा प्रसन्न एउटा कुरो तपाईँहरूलाई सुनाइहाल्नु अब हामी 3 जना मात्रै त्यो कुरा थाहा छ हामी फर्किने क्रममा बसमा एउटा बडा रमाइलो परिस्थिति आइरहेको यहाँनिर बिचबाट एउटा प्रहरी यहाँ पनि प्रहरी सेवामा आबद्ध हुनुहुन्छ जो मैले भन्नुहोस् है त्यो जो कहिलेकाहीँ कस्तो हुन्छ भने कुरो नबुझेर बोल्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ एकजना प्रहरी अब रङ्गमा अलिक कालै थिए तराईतिर गएर छन् चढे जाने भन्थे उहाँ नवलपरासी आलुका बरा चाहिँ अब अरूलाई भर्ने बगाएर चाहिँ 2-3 बरा बनाएको हुन्छ राखेको अनि त्योभन्दा 1-2 स्टेप अगाडिपट्टि आइसकेपछि एकजना अब महिला चढ्यो उनका 2-3 बरा आलु उसले पनि भरिया लगाएर आलु लिएर आएको घर लिएर जाँदा बिचराले 2 जना आलुका बरा बोकेर हिँडेका अनि समय कस्तो पऱ्यो त्यो उनी पछाडि चढेर सिट चाहिँ ठ्याक्कै त्यो अगाडि प्रहरी जुन सिटमा थियो त्यही सिटमा खालि त्यो बस्यो अब बसेर चाहिँ गफ
सुरुको उनले आफ्नो सबै बढो श्रीमन विदेश हुनुहुन्छ 5 वर्ष गइसक्यो व्यवसाय सुरु गरेको घरमा बस्नु दिनु मैले एउटा बेलामा त आफ्नो सुरु गरेँ श्रीमन अहिले चाहिँ यो आमालाई ठिक लाउने व्यवस्था गर्नु होइन भनेदेखि त्यो विषय गर्नुपर्छ हामीले त्यस्तो हो अब छोराहरू सबै उनले महाभारत अब धेरै लामो मन गरौँ अब अन्तिममा बिचबाट म ऊ पोखरा आउनु भनेर हिँडेको त्यो मान्छे उनी बेनीमा झर्ने भने मान्छे त्यो मान्छे त्यो गाडीको खलासीलाई यो आलु गरेर पोखरा लगेर हाल्नु भनेर बेनीमै उभिन्छ हाम्रो यात्रामा त्यो कथा पनि आउँछ नेता आउँछ त्यो त रोचकता भन्नु पर्यो होइन हाम्रो त हामी चाहिँ त्यहीसम्म नै आएको थियो किनभने हाम्रो त्यहाँ तातो पानी जानु थियो अर्कोतिर त्योभन्दा अगाडि आएर ओर्ल्याउँ तर उहाँको राम्रो ओर्लाई फरक थियो यात्रामा कि यहाँ भन्न किन तपाईँलाई छ भनेदेखि हामीलाई नहुन्छ पनि अब विचार गर्नु नभएदेखि यहाँ त कुनै यो परिभाषा भनेको चिज चाहिँ अर्काको हुने हो विचार चाहिँ आफ्नो राख्ने यो यात्राको परिभाषा के भनेर छ नेपाली बृहत शब्दकोशले भने यात्रा यो यात्रा शब्द संस्कृतै भयो होइन संस्कृत शब्द दुईटा अर्थ दिएको छ यात्रा निबन्धको औपन्यासिक वा आख्यानात्मक रूप यात्रा निबन्ध नै लेख्ने यात्रामा आधारित निबन्ध लेख्ने र त्यसको चाहिँ औपन्यासिक भनेको उपन्यास तत्त्वको जुन प्रसङ्ग छ त्यो अथवा आख्यानात्मक रूप भनेको यात्रा हो भनेको रहेछ अर्को यात्रा वर्णन बारे कथात्मक शैलीमा लेखिएको निबन्ध त्यो निबन्धसँगै अलि बढी केन्द्रित गराएको छ यात्रामै आधारित हुनु पर्यो कथात्मक शैली कथा त घटनाक्रम प्रस्तुत गर्दै गएपछि त्यो कथा बन्दै जान्छ त्यो भयो अब अङ्ग्रेजीमा यसलाई ट्राभल लग भनिन्छ यो यात्रालाई अब त्यहाँ पनि धेरै किसिमका शब्दहरू एक्सकर्सन भन्ने टुर जानु भन्छ त्यो वास्तवमा टुर भनेको यही हो टुरिस्ट ट्राभलर भनेको चाहिँ टुरिस्ट हो होइन ट्राभल लग भनेको चाहिँ यात्रा हो अनि त्यो एकता बृहत नेपाली अङ्ग्रेजी कोश भन्ने शब्दकोश भन्ने चाहिँ त्यसले चाहिँ यात्राको बारेमा जस्तो जर्नी हो अङ्ग्रेजीमा भन्ने अर्थ होइन ट्राभल हो ट्रिप हो एक्सकर्सन हो त्यो यात्रालाई यात्रीलाई चाहिँ ट्राभलर अथवा टुरिस्ट भन्यो खास गरी टुरिस्ट भन्दा हामी चाहिँ पर्यटक बुझ्छौँ पर्यटक भनेको चाहिँ त्यो उसले हेर्न आएको भन्ने प्रसङ्गमा बुझ्छौँ तर यात्रा त उसको यात्रा नै हो र यहाँनिर हामी नेपालीहरू अलिक पछि पर्नु र अब पश्चिमीहरू खास गरी युरोप बेलायतीहरू अङ्ग्रेजहरू संसारभरि अङ्ग्रेजहरूको चाहिँ नाम सबै कुरा बढी फैलिनुका पछाडि कारण के छ भन्दा एक एउटा कारण यस किसिममा बुझ्छ मलाई लागेको मैले भन्छु यहाँलाई पनि लागेको त्यो के हो भने कुनै पनि अङ्ग्रेज जस्तो उदाहरणको लागि नेपाल घुम्नुमा आए एसिया चुप लागेको उसले यहाँ घुम्नु चाहिँ सबै टिकट गरेर आउँछ अनुमा गएर चाहिँ त्यसको किताब पढ्छ किताब पनि अब क्यामेरा पनि बोकेर हिँड्छ साथसाथै होइन फोटो पनि ठक्क फोटो राखेर त्यो ठक्क किताब निकाल्ने त्यो किताब बजारमा चाहिँ बेस्ट सेलरका रूपमा जान्छ सबै गइसकेपछि के हो उसको नाम पनि चल्यो दाम पनि कमायो खर्च त सबै उठाउँछन् उनीहरूले अनि विश्व प्रसिद्ध भयो त्यो चाहिँ संसारभरि चल्यो हाम्रो नेपालीको परम्परा चाहिँ के थियो भने अब गयो अब कहाँ के मिठा मिठा चिज खानु पायो खाउने लाने खुब बेकार मस्ती गरेर भनौँ आयो धेरै जसो धेरै चाहिँ ढिलो नै भएर बितायो अनि त्यस्तै रूपमा यता आयो सक्यो अहिले पछाडि चाहिँ अब यो पछिल्लो चरणमा चाहिँ पछिल्लो दशकमा चाहिँ अलिअलि चेतना बढेको छ अहिले धेरै नेपालीले विदेश भ्रमणका बारेमा यात्राहरू लेखिरहेको छ किताबहरू आइरहेको छ भनौँ लेखहरू आइरहेका छन् नेपाली पनि लेख्दैछ बल्ल हामी सचेत हुँदैछौँ अब 21औं शताब्दीको कुरो गरौँ
उनीहरूको पनि 21औं शताब्दी, हाम्रो पनि एउटै हो। शताब्दीले मात्र के गर्यो, हामी त धेरै शताब्दी पुरै हो क्या। चर्चा पनि साह्रो पुऱ्याउने, खर्च पनि उठाउने। पाँचौँ से दिँदैन तपाईँले कथा भनेर मैले मसँग 10 पनि वाचा छु छैन। अहिले त्यो अब कुराको लागि कुरा गर्नेछु, कुरामा हामी हरेक कुरामा पछि पर्दै गइरहेको छौँ भन्ने कुरा पनि एउटा होला। अनि अर्को सचेतनताको कुरो, जस्तो हामी नेपाली भाषाको सम्बन्ध पहिले शब्द कसले लेखे? अङ्ग्रेजहरूले लेखे। नेपाल र नेपाली इतिहास कसले लेख्यो? पहिले अङ्ग्रेजहरूले लेखिदिए। उनीहरूलाई चाहिँ त्यति चासो, हामीलाई चाहिँ जुवा उनीहरू जुवा ताउलाउने नहुनेले अब अझै यो कुरो पनि चेतनाकै कुरो रहेछ। आफूले देखेका भोगेका अनुभव कुरा गरेका कुराहरू चाहिँ लेखेर छोडो भने हामी पुस्तालाई पनि काम लाग्छ। हिजो के थियो, आज के छ भन्ने कुरा। ल अब लेखक सर्वोपरि हुने एउटै मात्र यस्तो विधा, अरू विधामा निबन्धमा अलिअलि आउँछ, तर निबन्धमा सधैँभरि लेखक प्रत्यक्ष हुन्छ भन्नु सकिँदैन। त यसमा त लेखक प्रत्यक्ष हुन्छ, उसको सम्पूर्णता यसमा आउँछ। गौण हुनु परेन, प्रत्यक्ष हुन्छ। त्यो कुरा हो यथार्थमा आधारित साहित्य हो र यथार्थवादी साहित्यको रूपमा नियात्रालाई लिन सकिन्छ। अब यसका अङ्गहरू के छ, नियात्रा चाहिँ कसरी बन्छ भन्ने प्रश्न। के चाहिन्छ नियात्रा बन्छ? जस्तो अब तथ्य भनेको, अब यो तथ्य भने पनि अङ्ग तत्त्व, अङ्ग तत्त्व। अब यो तथ्य भन्ने बित्तिकै यसमा तिनवटा कुरा अघि हुन्छ मैले होइन, एउटा मिति नै चाहियो, ठ्याक्कै कुन मितिमा त्यो यात्रा सुरु गरेको। ल कसैले मिति पनि लेखेन, समय पनि लेखेन, ठाउँ पनि केही पनि लेखेन भने के हुन्छ? त्यो के हुन्छ? काल्पनिक कथा। अझ त्यो त के भने स्वयं काल्पनिक भने कोही हिमालय चढ्नु पनि गाह्रो हुन्छ। नियात्रा ल्याइदियो, नियात्रा पनि न त हिमाल चढेको छ, यस्तो चढेँ म यात्रा गरेको त्यो त सपना देखेको छ, त्यो त दिन हामी बुझ्छौँ स्वयं काल्पनिक। तथ्य भयो भने ठ्याक्क कहिले गएको के गएको भन्ने प्रसङ्ग आउँथ्यो। अब उहिले यो यात्रा यस्तो यस्तो हो भनेर यो विधाको इत्यादि कुरो भएर कलम चलाउन सके भए तेन्जिङ नोर्गे शेर्पाले पनि यात्रा लेख्थ्यो होला नि, रोमाञ्चक हुन्थ्यो हामीलाई पढ्नु। लेखेर हिलारीले लेख्थे, त्यही भएर हिलारीको कुरा मात्रै सुन्छ। लेखकसँग गएका अथवा त्यहाँ भेटिएको सबै पात्र चरित्र भएर आउँछ। जस्तो अरू मैले कालाकालीको कुरो गरेँ, त्यो कालाकाली पनि पात्रहरू भएर लेखक पनि आउँछ, प्रत्यक्ष त उता आइहाल्यो, वर्णनकर्ता पनि आयो, आफ्नो भूमिका पनि भयो मुख्य रूपमा, तर अरू पनि आइरहेको हुन्छ। अक्षर अब मोटाएर आएका छन् है, कसैले पनि उहाँ छैन। अब पनि देखिएन भने चाहिँ सोच्नु पर्यो। कुर्सी लिएर यहाँ आएर बस्नु नि। यहाँ दिदीलाई यहाँ आउनु दिदी, हजुरलाई यहाँ
यसो हो लेखकसँग गएका अथवा त्यहाँ भेटिएको सबै पात्र चरित्र भएर आउँछ जस्तो अरू मैले कालाकालीको कुरो गरेँ त्यो कालाकाली पनि पात्रहरू भएर लेखक पनि आउँछ प्रत्यक्ष त उता आइहाल्यो वर्णनकर्ता पनि आयो आफ्नो भूमिका पनि भयो मुख्य रूपमा तर अरू पनि आइरहेको हुन्छ अक्षर अब मोटाएर आएका छन् है कसैले लेख्नु भएको छैन अब पनि देखिएन भने चाहिँ सोच्नु पर्यो कुर्सी लिएर यहाँ आएर बस्नु यहाँ दिदीलाई यहाँ आउनु दिदी हजुरलाई यसो हो अरू पनि कुरा हुँदै जान्छ अब शैली चाहिँ कसैको त्यही एउटै नै यात्रा हो भोलि पर्सि हेर्नु होला यो हाम्रो पनि पशुपतिनाथदेखि मुक्तिनाथसम्मको यात्रा आउँछ किताब त्यो किताबमा अब 3 जनाका मुख्य अब यो आदिम साहित्य परिषदको अध्यक्ष अब मुरली प्रसाद ढकाल सरको पनि यात्रा आउँछ काव्यमाया आउँछ कविता लेख्नु भएको छ एउटा प्रश्न थियो पोखरे म आफूलाई बडो गर्व के गर्थेँ भने म चाहेको बेलामा म जसमा लेख्न सकिहाल्छु अनि यो पिताजी पनि जस्तो म सुत्नुभन्दा के अरे सुत्नुले पिताजी देखिरहेको देख्थेँ बिहान उठ्दा पनि पिताजी देखिरहेको देख्थेँ बिहान 3 बजी नैदेखि उठेर त सधैँ पछाडिसम्म त्यो बानी देख्थेँ अनि त्यस्तो देख्दै म पनि लेख्न सक्थेँ यो 5 दिनको यात्रा आइसक्दाखेरि यात्रा तयार गरेर आउँछु भनेर सोचेँ जसरी पिताजीले तयार गरेर बुझाउनु भइसक्यो किताब यात्रा बस्दा किताब निकालेर लिएर आउनु कतिखेर लेख्नु त कतिखेर बुझ्नु त त्यो अहिले सोध्दा छ यत्र किताब अब त्यही भन्न त कसैलाई भनेको थिइनँ म पनि त्यही भएर के को काम गर्नु गरिएन उहाँ त पोखरा मात्रै त हामी होटलमा बस्छ होइन यहाँ जो मातृशक्ति हुनुहुन्छ उहाँहरूलाई छोडेर हामी जस्ता को कुरो गर्ने भने जस्तो यात्राका क्रममा कतिपय ठाउँ साथीहरू बसेर जाँडसाँडी खान्छन् अनि त्यो नलाग्नु चाहिँ भेट्नु भित्रपद व्यवहार गरेर दार्जिलिङ त बारमा मारेर पिट्टा त तिनीहरू बसेर यसो चाहिँ जाडबाडमा भुले यसो चर्काचर्की गरेको थियो भने सकियो कसले कसलाई हिर्कायो कसले कसलाई के मार त्यो पढाउनु यथार्थ कुरो त गरियो तिनीहरूले खायो भन्ने कुरो त छ अनि भोलिपल्ट उनीहरू खाइरहेको छन् म त सुतिहालेँ त्यो बिहान आउँदै यस्तो यस्तो थाहा पाइयो त तिनीहरू त पिटा पिट्नु गरेछ कमेन्ट भएछ भन्न पाइयो हजुर बागमा जाँदाखेरि फर्केर आउँदाखेरि बसको सिट भिजे घटनामा रोक्नुपर्छ त्यसरी भिजेछ कसरी त्यो सिटमा फलान दियो भन्न पाइन्छ फलाना भनेर नाम त उठ्नु भने हाम्रै साथी थिए भन्न पाइन्छ हाम्रो साथी थिए सिट भिजिरहेको पाइयो के हो थाहा भयो भन्न पाइयो नामै तोड्दा चाहिँ फेरि नाम चाहिँ होइन सलाममा कुरा होइन त्यो त विचार आफूले गर्नु परिस्थिति के हो कस्तो हो कहिले त्यही नाम लेखे बापत ठुला इस्युहरू त्यस्ता ल अब हाम्रो मौलिकता रोचकता इत्यादि सबै कुरोको केन्द्रबिन्दु भनेर चाहिँ यो शैली हो अब यसपछि अर्को भनौँ भाषा शैली सामान्यतः सधैँ नियात्राको आत्मपरकै हुन्छ होइन आफूलाई राखेपछि आत्मपरक भइहाल्यो भाषा वस्तुपरक कुरा त्यहाँ हुनु भएन अनि त्यसपछि अब लेखक स्वयं आउने भइहाल्यो त्यो हो भाषा शैलीको कुरो हो अब जीवन दर्शन वा वैचारिकता केही आफ्ना अनुभूतिहरू राख्ने क्रम पनि हुन्छ त्यो चाहिँ अनुभूतिलाई नै राख्ने यहाँ मुख्य कुरो चाहिँ यसमा अनुभूति आउँछ
यो अनुभूतिमा तपाईँका दर्शन आउँछन्, विचार आउँछन्, धारणा, दृष्टिकोण जे छन् यसैभित्र आउँछ। त्यही कुरो एउटाले नयाँ कुरो गयो मेरो लागि त एकदम राम्रो रमाइलो भनिरहेको छन्, अर्कोले त्यो कुरो यो खासै त्यसमा मैले कुनै तुक देखिनँ भने हुन्छ नि, तुक देखिनँ, कुनै भूमिका यसको भएन भन्ने पनि हुनसक्छ। त आफ्नो अनुभूति त्यही हो, त्यही व्यक्त गर्ने। साथीले मन परायो भनेर आफूले पनि मन पराइदिनै पर्छ भन्ने पनि छैन। र कहिलेकाहीँ साथीहरूले भनिहाल्यो मलाई त्यति मन परेको थिएन, तर म पनि त्यही काम गरेँ भन्न पाइयो। जे भएको छ त्यो आफूलाई भित्र उतार्नु अनुभूति र यसको महत्त्वपूर्ण भूमिका हुन्छ। अनुभूति नै व्यक्त गर्ने, तथ्यमा आधारित रहेर अनुभूति व्यक्त गर्ने किन कुनै त्यो भन्ने त हुन्छ। मलाई मन पर्छ तर अब बाध्य गरेर खानु पर्यो। जस्तो खानपिनमा कतिलाई कुनै कुरा मन नपर्ने हुन्छ नि, मान्छेको कस्तो स्वभाव हुन्छ। कोही अब बिहान उठ्दा मलाई आज रात निद्रा परेन, किन परेन भन्दा उसको बानी के हो, आफ्नो ओछ्यानमा भयो सुत्ने मजाले, ओछ्यान फेरि चाहिँ निद्रा आउँछ। अन्त त मेरो यस्तो बानी छ भन्न पाइयो, भन्दा कता घरमा चाहिँ रातभरि सुत्दैन उनको यस्तो बानी रहेछ भन्न पाइयो। त्यस्तो हुन्छ, कसैलाई थाल्को होला, आफ्नो थालमा पाए मलाई खाने, अर्काको आत्मपरणै हो। दर्शन अनुभूति भनेर एउटै हो, फरक दर्शन भनेर विचारसँग सम्बन्धित छ। त्यही विचारले गर्दा तपाईँलाई कुनै कुरा मन पर्ने र नपर्ने हुन्छ। अनुभूति चाहिँ तपाईँले जे सोच्नुभयो त्यो हो अनुभूति। मन परेन तर पनि साथीहरूले भनेपछि मैले हार्न सकिनँ भने हुन्छ नि, त्यो चाहिँ अनुभूति हो मात्रै। अनि अब यसमा त जीवन दर्शनका कुराहरू पनि पर्छ, त्यो भइहाल्यो। अर्को कल्पनाशीलता। कल्पनाशीलता त्यो यात्राकार कल्पनाशील हुनैपर्छ। एउटा कुरो देखेपछि अरू यस्तै के होला कसो होला भने, किनभने त्यो कल्पनाशीलता जिज्ञासा उत्सुकता भएन भने त यात्रा रोचकै हुँदैन। यो कुरो देखियो अब कस्तो हो होइन, अब यसपछि कस्तो हो। उयो हामी अब अस्ति जाँदाखेरि बाटोमा अब यस्तो बाटो थियो, अब यस्तै मात्रै बाटो हुने त उहाँ पुग्छै पुग्ने जस्तो थियो। तर फेरि कस्तो रहेछ, अब म्याग्दीभरिका ती समस्या मुस्ताङ जिल्ला लागेपछि सबै बाटो पिच सोध्दा त अचम्म हुन्थ्यो। बिचमा डरलाग्दो बाटो चाहिँ उता गएपछि अब मुस्ताङभन्दा म्याग्दी त सुगम भयो नि, त यता सुगम भएर के अझै यो मुक्तिनाथको बाटो त म पहिलोचोटि हेरेँ त 40 वर्ष अगाडि। 40 वर्ष अगाडि हामी दुईजना गाडीबाट टोल गएर म यो घोडेपानीको बाटो जुन चल्दै गएको, घोडेपानीमाबाट बाहिर निस्किनु पर्ने त्यो बाटो पानीको सिटी परिरहेको थियो, बाटो घुरिएछ, जङ्गल छिर्नु छ। त्यो जग्गातिर छिर्दाखेरि त बच्चामा तपाईँले यसरी ठ्याक्क खुट्टा राख्दाखेरि त्यो तल खुट्टादेखि यहाँ कमरको जुकातिर जुकाको ठ्याक्क त्यसरी लाग्यो। अनि अर्को पाइलो साथ त्यसरी आउनु अब कहिले थाहा लाग्छ। अन्त जुकाकै सातो जन्म भइसक्यो। अब अनेक थरीका घटनाक्रमहरू पर्छन्, त्यस्तै हो। अनि अब कल्पनाशीलता र यो तथ्य भन्ने बित्तिकै यथार्थताको जुन कुरा आउँछ यसका बिचमा समीकरण हुनुपर्छ। यथार्थ देख्ने अनि त्यसलाई टेकेर कल्पना गर्ने। अरू साहित्यमा के हुन्छ, कल्पनाका माध्यमले वास्तवमा यथार्थ चाहिँ यस्तो हुनुपर्छ भनेर राखेर हुन्छ। यो चाहिँ यथार्थबाट कल्पनाको स्रोत मान्ने। अनि त्यसपछि अब परिवेश पनि यो तथ्य घटनासँग आइहाल्छ, राख्नै परेन। मिति, स्थान, वातावरण र यी लेखिसकेका छ तिनै कुराहरू हुन्। यो तथ्यात्मकतासँग यी कुराहरू सबै आएका हुन्छन्। ल प्रत्यक्ष वर्णनमा आधारित साहित्य है त, प्रत्यक्ष वर्णनमा आधारित साहित्य भनेर जस्तै लेख्ने कल्पनाशीलता भन्दा तल हुन्छ होइन। यो तथ्य भन्ने कुरासँग चाहिँ मिति एक स्थान वातावरण यो यात्राको महत्त्व अब यसले जुन प्रभाव अहिले लिइरहेका छ। सर एउटा कुरो सोधौँ, हाम्रो जति
बुझ्नु हो म यहाँको कुरो ट्रेनिङकै भनौँ केही कुरो आउँछ साथीहरूसँग भने कसैलाई वर्णन गरेको त्यो नियात्रा वर्णन हुँदैन यहाँ वर्णन गरेर यहाँ अन्त गरेर पनि यस्तो भयो ट्रेनिङमा यस्तो भयो यहाँ अनि त्यो त यो त जोड्नै पर्छ यसलाई लगेर तपाईँ कुन दिन कहाँ जाने अनि त्यो जान किन प्रेरित हुनुभयो किन जाँदै हुनुहुन्छ त्यहाँ योजना छ होइन यो कारण हाम्रो यो फलानु दिन चाहिँ यसरी यस्तो यस्तो भएको थियो होइन एउटा चाहिँ यात्रा बारेमा अन्तर्क्रिया कार्यक्रम भएको थियो त्यहाँबाट मलाई यात्रा गर्नु लेख्नु लाग्यो र म यसरी जाँदैछु जोड्ने सबै कुरा जोडिएर आउँछ तर त्यो गएको दिनको तिथिमिति चाहिँ तथ्यमा आउँदैन अनि कोठाभित्र घरभित्र बसेर म आज चाहिँ नागार्जुन पुरै फेर लगाएर सारा बडो रमाइलो जमतोरी फेला पऱ्यो कोही मान्छे फेला पऱ्यो त्यो चाहिँ कथा हुन्छ यात्रा यात्रा त हिँड्नै पर्छ दैनिकी पनि यात्राको एउटा अङ्ग भयो दैनिकी चाहिँ यात्राको भन्दा पनि त तपाईँको दिनको चाहिँ यात्रा तपाईँले बिहान भन्नु बिल्कुलदेखि राति सुत्नुभन्दा अगाडिसम्म के गर्नु पऱ्यो वृत्तान्त दैनिकी पनि आउँछ कुनै बेला आउँछ नि आइरहेको अहिले एकअर्कासँग सम्बन्धित छन् सबै अब यात्राको विशेषता चाहिँ सबभन्दा रमाइलो किन यो लोकप्रिय हुँदैछ अहिले व्यापक रूपमा लोकप्रिय भइरहेको छ र मान्छेहरू यहाँ पदयात्राका क्रममा भनेर चाहिँ आयोजित रूपमा चाहिँ हरेक हप्ता घुमिराख्ने अवस्था छ होइन अब हाम्रो आधुनिक साहित्य परिषद पनि यात्राको क्रम पहिले सुरु गरिसक्यो अस्ति पशुपतिनाथदेखि मुक्तिनाथसम्म धेरैजना जाउँला भन्ने थियो अब समय परिस्थितिले म त उस्तो होइन हजुर पिरतीले जोगी बनायो भने जस्तो धेरैका क्रमहरू मिलेन के भयो 3-4 अनि यसलाई जस्तो अब वर्षभरिमा 2-4 चोटि समय मिलाएर ठाउँ त यो फेरि यात्रा लेख्नका लागि एकदम रातै बस्ने गरी पुरै जानुपर्छ भन्ने पनि होइन तपाईँ 2 घन्टा कतै घुमेर आउनु भने त्यो पनि हुन्छ त्यहाँको वस्तुस्थिति चाहिँ चाहिन्छ अब हेर्नु है यो यात्रा रोचक बन्ने केही प्रसङ्गहरू यस्ता छन् यो साहित्यको एउटा विधा हो गद्य विधा हो होइन यो त हामी परिचित भइहाल्यौँ गद्यमा लेख्ने मुख्यतया अब यसमा काव्यात्मकता हुन्छ ठाउँ ठाउँमा अब हाम्रो मुरली सरको चाहिँ त्यो किसिमको नमुना आउँदैछ यात्रा लेखिराखेको छ त्यहाँभित्र कविताका काव्यका कुराहरू पनि आइरहेको हुन्छ जस्तो हामी कुनै ठाउँमा गयौँ उदाहरणका लागि यस्तो ठाउँमा गयौँ जहाँका मान्छेहरू लोकगीत गाउन भनेपछि चाहिँ मर्यादा गर्छ त्यो ठाउँमा गएर हामी एक दिन त्यहाँ दिनभरि बस्यौँ उनीहरूले गाएका सुन्यौँ सारा कुरा भने ती लोकगीतहरू पनि सबै त्यहाँ आउँछ नाचका भएर सारा कुरा आउँछ त्यो काव्यात्मकता त हाल्नु पऱ्यो काव्यात्मकता नभइकन त साहित्य रसिलो हुँदैन रसिलो हुनु पर्यो हाम्रो दरिका नानीका कविता जस्तो भन्नुपर्छ नानी सुनियो त्यो राम्रो कुनै कुनै कुरा नसुन्दा पनि राम्रो काव्यात्मकता कविताको गुण हामीले त्यो कवितात्मक भाषा पनि प्रयोग गर्न सक्छौँ अथवा कविता गीतहरू पनि प्रसङ्गवश राख्न सक्छौँ अब हाम्रो अस्ति घरमा त्यो म पनि लेख्छु गरिरहेको छु लेख्ने त्यहाँ सुशील आएका छन् नाच आएका छन् सारा कुरा भएका छन् होइन पाइन्छ अनि त्यसपछि यात्रामा कथा त हुन्छ नि एउटा मान्छे हिँड्नु सुरु गरिरहेको छ त्यो त सबै कथै हो होइन कथाको गुण पनि यसमा हुन्छ अनि यो घटना वर्णन भनिरहेका हुन्छ हामीले घटना वर्णन भन्ने बित्तिकै यसले कथालाई सङ्केत गर्छ आख्यानात्मकता पनि हुन्छ त्यसपछि नाटकीयता जस्तो हामीले यात्रा लेख्दै गर्दाखेरि ठाउँ ठाउँमा ती
पात्रहरूका लेखकसँग अथवा अरूहरूका बिच संवादहरू राख्छौँ न कुराकानी, त्यो कुराकानी भन्ने बित्तिकै त्यो नाटक, तर नाटकको पनि यसमा स्वरूप बसिआइरहेको छ। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो। यो निबन्धात्मकता। अब निबन्धात्मकता भनेको कुरो जस्तो मुतिनाथ जाँदा अस्ति के भयो भने 2-3 ठाउँमा बाटो यति अप्ठ्यारो त्यो पारै गरिँदैन। बाबी ठाउँ एक ठाउँमा त कस्तो पऱ्यो, हाम्रो बस पछाडि छ, अगाडिको बस उकालाबाट पछाडि सरिरहेको छ, पछाडि झरेको झरै। अब हामी पछाडिपट्टि छौँ, अत्यधिक कस्तो ढुक्लो हुन्छ होइन, उसको ब्रेक लागेन भने अझ के हो यस्ता प्रसङ्ग आउँछ। अब अघि पनि भनिहालेँ, उता मूल पुस्तान पुगेपछि बाटो बित्छ, यो म्याग्दीको कुरो हो। त्यहाँ विचार त आउँछ नि, यी कुरा यो चाहिँ किन यसरी चाँडै नबनाएको होला भन्ने। अनि फेरि त्यहाँ यसो हेरेर विचार गरेपछि त्यो बाटो बिर्सिने सम्भावना कहिले पनि छैन। त्यो बाटो बन्दै बन्दैन, यी बाटो गइसकेपछि बाटो बन्द पर्छ। ठाउँै त्यस्तो चाहिँ पहराले दिँदै हो। त्यहाँ जब यसो भयो भने त्यो विचारहरू आउन सक्छन्, त्यो भनेको चाहिँ निबन्धात्मकता। दर्शनहरू आउँछ, यो किन भयो किन भएन भन्ने तर्कहरू आउँछ, त्यस्तो कुरामा निबन्धात्मकता। अब कवितामा अलिकति रसिक पाराले रमाउन चाहनुहुन्छ, रमाउने प्रसङ्ग कहाँ हुन्छ भने त्यो त्यहाँ काव्यात्मकताका कुराहरू आउँछ। अनि घटनाक्रमको वर्णन भइराखेको छ, आख्यानात्मकताको कुरा आउँछ। अनि संवाद कुराकानी जब आउँछन् त्यहाँ नाटकीयताको कुरा आउँछ भने चाहिँ यी चारै थरी विधाहरू, जस्तो साहित्यका मुख्य सृजनात्मक विधा भनेको 4: कविता, नाटक, आख्यान र निबन्ध। त चारै विधाको विषयमा चाहिँ नियात्रामा हुन्छ। अनि भने चाहिँ यो त हामीले खिचडी भन्ने कि पाटी भन्ने कि के बनाउँदा मिश्रण, यो सर्वोत्तम पिठ हो। अब त्यो चाट खानेलाई मिक्स चाट होइन, चटपटे खाने चटपटे सबै कुरा त्यस्तो। म त खाना के आउँदैछ ल। अब यसका केही जस्तो यो यात्रा भयो कि भएन भन्ने कुराको लक्षण चाहिँ के हो त यात्रा हुनको लागि भन्दा जस्तो सरल हुनु पर्यो, सबै बुझ्ने भाषा। अब सरस हुनु पर्यो, रसिलो प्रकारले हुनु पर्यो, रोचक हुनु पर्यो। कसरी पढ्नु न, अब अहिलेसम्म जस्तो आधुनिक नेपाली साहित्यमा चाहिँ जस्तो तारानाथ शर्माको बेलातिर बर्लिँदा हुने कृतिले, अब 1 वर्ष उहाँ चाहिँ पढ्ने विद्यार्थी रूपमा जानुभएकोमा 1 वर्ष चाहिँ त्यो बेलायत बस्दा किताब लिएर आउनुभयो। त्यो किताब यहाँ छापियो, मदन पुरस्कार प्राप्त गर्यो त्यसले यो 26 सालमा। अनि भने चाहिँ रोचक कृति हो, कति राम्रो वर्णन गरेर सबै कुरा त्यहाँ एक कुनै पनि कुरा भन्नु छुट्याएको छैन, त्यो तरिकाले वर्णन गरेको छ। त्यो रोचकता हुनु पऱ्यो। अनि स्थानीयता, जुन स्थानको कुरो गऱ्यो त्यो स्थानीयको कुरोहरू आउनु पऱ्यो। क्षेत्रीयता पनि त्यहीभित्र पर्छ, आञ्चलिकता पनि भनिन्छ यसलाई। अनि अनुभूतिमयता, सकेसम्म आफ्ना भावना आफूले खुल्याउनु, आफूले लुकाएर अर्काको मात्रै आफूलाई चाहिँ लुकाउने, अर्काको चाहिँ फलाने जस्तो त्यसलाई कति सिकाएर अनि आफू चाहिँ त्यो के भन्दाखेरि चस्मा चस्मा निकालेर टाउको घुसार्नु पर्ने, मेरो यस्तो मान्छ उसो त्यस्तै गर्छ भनौँ न। तर कहीँ त्यस्तो रहेछ भने दुःख चाहिँ थियो, यहाँ लगाएको चाहिँ त्यस्तै। अनि अनुभूतिमयता, तथ्यात्मकता अघि भइहाल्यो, हुनैपर्छ। यथार्थता, कल्पनाशीलता जोडिएर आउँछन्, हुनैपर्छ लक्षण। नवीनता भनेको हामीले लेखेको यात्रामा नयाँपन पाएर हुनु पाठक पर्छ, पर्छ। ऊ
ऊ आफूले घुमेको ठाउँ पनि हामीले यसरी वर्णन गरिदिएको हुनु पऱ्यो मैले यो कुरो त खालेको गरेँ त्यो ठाउँमा मात्रै गएको थिएँ भन्ने खालको पार्नु पऱ्यो। अनि अर्को छ तात्कालिकता। तात्कालिकता भनेको अथवा तात्क्षणिकता भनिन्छ त्यहाँ जहाँ जो गएको छ त्यही कुरो त्यतिखेर चाहिँ पढ्नु दिनु। अनि चिन्तनशीलता यो निबन्धका प्रसङ्गमा यो पनि आउने हो। आफ्नो पनि विचारहरू त के राख्दै जानु। गतिशीलता। गतिशीलतामा चाहिँ हामी हिँड्न सुरु गरेपछि नै गति त त्यहाँ पनि आयो। यसले पनि त गतिशीलतालाई देखाइरहेको छ कि बेलामा घुमरी परे जस्तो घुमेको भएर चाहिँ त्यो यात्रा फेरि गतिशीलता। अनि कुतूहलता, जिज्ञासा, उत्सुकता त्यो चाहिँ मार्ने कौतूहल मात्रै लेख्ने, कौतूहल लेख्ने भने कुतूहलता लेख्ने भने तातो कौतूहलता जोड्नु पर्दैन है। उत्सुकता, जिज्ञासा, उत्सुकता त्यो चाहिँ उनीहरूले अब के भयो कसरी गर्छ के गर्छ। हाम्रो मुक्तिनाथ यात्रामै अब जसलाई यो आयोजनाको बारेमा कुरो थाहा थियो अथवा जसले विदाय गर्नु भएको थियो होइन कसरी पुगेर आएर यिनीहरू के भयो भन्ने त छ नि त खोज्दो छ। अब कहिले यिनीहरू लेखेर चाहिँ हामीले बनाउँछौँ भन्ने पनि भइरहेको छ। धेरै छ थाहा हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरो लक्षण भनेको विश्वसनीयता। त्यो हामीले लेखेको कुरो पक्का हो भन्ने कुरो विश्वास पाउँदैन। त्यो हावा कुरो पनि उडाउँदै गरेर लेखेको कहाँ त्यस्तो कुरो त्यहाँ छँदै छैन भनेर त्यो कहिलेकाहीँ अचक्क भएर लेखेको त्यस्तो हुन्छ यस्तो यस्तो गरेर पुरा पढाउनु गरेर चाहिँ भएर अनि लेखकीय इमान्दारी। लेखक चाहिँ इमान्दार छ। अब कथा इत्यादिमा इमान्दार भन्ने प्रश्न आउँदैन। यहाँ त इमान्दार भन्नुपर्छ। इमान्दार भन्नु पऱ्यो। अर्को लेखकीय सर्वोपरिता त मैले भनिहालेँ। यसको परिस्थिति के हुन्छ लेखक नै सर्वोपरि होइन। जस्तो अरू कृतिहरू त फलानु पात्र यस्तो छ त्यो महत्त्वपूर्ण छ त्यो नायक त्यो भन्ने हुँदैन। अब यहाँ लेखकै नायक हो भन्दा फेरि अनि हामी भन्नु होला फेरि अब दिदीबहिनीहरूले त्यो नायकै हो त्यसो हुनाले लेखक सर्वोपरि हुने विधा भएको यात्रा नै। अब यति भनिसकेपछि धेरै कुरामा अब नेपाली यात्राको प्रारम्भदेखि मैले कुरो गरेँ 1950देखि सुरु भएको हो। अनि त्यही राजा गगनी राजको यात्रा यो कृति चाहिँ 2039 सालमा प्रकाशनमा आएको हो। राजा गगनी राजको यात्रा। राजा गगनी राजको यात्रा उनकै हो। नेपाली भाषाको अहिलेसम्म प्राप्त है पछि अरू त्योभन्दा अगाडि त पाइयो आफ्नो ठाउँमा छ। अहिलेसम्म प्राप्त सबैभन्दा पुरानो नमुना त्यो पनि यात्राकै राजा गगनी राजको यात्रा त्यो सम्पादन गरेर निकालेको इत्यादि। अनि यसपछिको महत्त्वपूर्ण यात्राको कृति भनेको चाहिँ जङ्गबहादुरको बेलायत यात्रा हो 1910। पहिलोको नाम गगनी राजको यात्रा। राजा गगनी राजको यात्रा यो चाहिँ मुगुदेखि मुस्ताङसम्मको भ्रमणको वृत्तान्त छ। राजा गगनी राजको यात्रा के त्यो हो जङ्गबहादुरको बेलायत यात्रा 1910। यसका दुईटा सन्दर्भ 1910 मा हुन्छ 10 रोचक छन्। जङ्गबहादुरको बेलायत यात्राका तिनवटा कुरा सँगै मात्रै गऱ्यो। पढ्नु होला पढ्नु भएको छैन पढे पनि फेरि पनि पढ्दा हुन्छ त्यति रोचक छ क्या। एउटा प्रसङ्ग छ चाँडै कलकत्ता यता गइसकेपछि जङ्गबहादुरको बेलायत यात्रा जस्तो कलकत्तामा गयो उता जाने भनेर होइन बेलायत जाने भनेर कलकत्तामा चाहिँ जङ्गबहादुरलाई त्यही 7-8 कति तोपको सलामी दिने भएछ।
राजालाई 19 तोपको सलामी दिने चलन रहेछ। त्यो कुरो थाहा भएपछि जङ्गबहादुरले सिधै महारानीले चाहिँ गरेर यो चाहिँ अपमान हुँदैछ, म लडतल मान्छे होइन, अब कि तँ सलामी दिन्छौ भने पुरै देऊ भन्यो भने म तिमीहरूको देश आउँदिनँ भनेर त्यो फर्काएपछि उहाँबाट महारानीले खबर गर्दै यहाँ पुरा 19 तोपको सलामी दिएपछि पल्ट आएको छ। हेर्नु जङ्गबहादुर त्यसै जङ्गबहादुर भएको हो कि यहाँ चाहिँ अब यो कस्तो मान्छे रहेछ नभन्नु होला। जङ्गबहादुर नभएको भए नेपाल अहिलेसम्म रहन्छ कि रहेको भन्ने छ। त्यो खालि हामी केटाकेटीदेखि चाहिँ राणा शासन मुर्दामा जङ्गबहादुर भनेर यसो गरेर हुर्क्यौँ, त्यस्तो सिकाए तर त्यो कुरो हो। जङ्गबहादुर अनि यसमा अब चुस्सो यसो थपिहालौँ। मैले चाहिँ जङ्गबहादुरको वायु भन्ने महाकाव्य लेखेको छु, त्यो प्रकाशनको क्रममा छ। जङ्गबहादुरको वायु ल एउटा कलकत्ताको तोपको कुरो भयो। अर्को बेलायत छ। जङ्गबहादुर गइसकेपछि रानीले भिक्टोरिया थिइन्, रानी भिक्टोरिया होइन महारानी भिक्टोरिया, त्यो भोज रात्रि भोज होइन राखेपछि त्यो के भएछ भने अब सबै चम्चाले खाने उनीहरू चम्चाले खाने त्यो चलन। अनि त्यो केराउको पनि अब 50,000 तेल दिएको रहेछ, चम्चाले खाने गर्दाखेरि त्यो दाम भेट्दा पुग्छ। जङ्गबहादुरमा त्यो 18 गते टिपेर टपाटप हातले टिपेर महारानीहरू सबैले हेरिरहेको थियो। त्यसपछि सबैले उनको नकल गरेर हातले टिपेर खान थालेछ र अहिलेसम्म पनि अङ्ग्रेजहरूले भोज भतेरमा केराउ चाहिँ हातले टिपेर हाम्रो जङ्गबहादुर सिको केराउको दाना होइन अरू सबै चम्चाले खान्छन्। त्यो जङ्गबहादुरले सिकायो। त्यो एउटा कुरो। अर्को कुरो फ्रान्समा गएको बेला अब जङ्गबहादुर ठ्याक्क हामी सबै बसिरहेको स्वागत गर्नु अनि ठ्याक्क हुँदैन आउँदाखेरि एउटा शब्द तिनीहरूले बोलेछ होइन। अब त्यो जस्तो यसलाई बक्क बक्क भनेर जस्तो शब्द हुन्छ नि त्यो बोल्दा त अब समाज भनेर के भन्नु चाहिँ सब ताप पर्छ जङ्गबहादुर त्यो भने होइन स्वागत भनेर सुमा हामीले चाहिँ भन्दै एउटा घटना। अर्को जोडिँदै गर्छ एउटा नाम त्यो सञ्जीवनी बुटी के तेल एउटा तेल यहाँ पकाएर रुखमा जङ्गलमा 4-5वटा रुखमा चाहिँ त्यो यत्रो ठुलो खड्कुलो कोठाभरि जस्तो खड्कुलो बनाएर त्यसका चिनाहरू चाहिँ रुखमा चाहिँ त्यहाँ लगाएर तलबाट चाहिँ वर्ष दिनसम्म आगो बालेर त्यो जन्तु जनावर जे पाइन्छ त्यहाँ हाल्दै पकाउँदै त्यहाँ हाल्दै पकाउँदै वर्ष दिनसम्म त्यसरी पकाएर बनाएको जुन तेल हो त्यो तेल जङ्गबहादुरले उता जाँदा लिएर गएको छ। अनि त्यहाँ वीर शमशेरलाई गोली लागेको छ क्या त्यहाँ त्यो प्रसङ्ग भयो। वीर शमशेर भनेको चाहिँ जङ्गबहादुरको भाइ कान्छ सडेका। अनि त्यो लागेको चाहिँ त्यो 1 महिनासम्म त्यहाँ बस्दाखेरि त्यो तेल लगाइरहेको उपचार गरेर घाउनीको भएर त्यस्तो तेल रहेछ क्या त्यो यहाँ बनाउनु छ। एउटा रमाइलो। अर्को रमाइलो अब श्रीमान अस्पताल हो त्यहाँ एकजना नर्तक लाउरा बेल भन्छ फेला लाउरा बेल। अनि जङ्गबहादुर कति आकर्षित भए त्यो सुन्दरको बिचमा अब मित्रता कायम भइसकेपछि अन्तिम चरणमा जङ्गबहादुरले लक्ष्मीको सबै भनेर म चाहिँ अब नजाने भन्ने सुनाएछ। अनि त्यो सुझाएपछि अब गुरु प्रेम सबैलाई हात पकाउने मान्छे सबै गयो चामलसँग सबै त्यसरी लिएर जान्छ। सबैले सम्झाएर यसरी अर्कै ढङ्गबाट आएको सरकार यहाँ यसरी बस्न पाइँदैन, बरु आउनु पऱ्यो उहाँ पुगेर अनि अब भाइ कसलाई दिनुपर्छ राज्य शासन जिम्मा लगाएर अनि फेरि सरकार फर्केर पाइन्छ। अहिले चाहिँ यसरी पाइँदैन, यो अप्ठ्यारो हुन्छ भनेपछि उनी पछि फेरि आउँछ भनेर फर्केर आएका। अनि त्यो लाउरा बेला चाहिँ फर्किने बेलामा एउटा चिनो बिचमा त्यो चिनो पनि दिइहाल्यो र के भनेका थिएन तँलाई यहाँ कुनै कुरो अप्ठ्यारो केही पऱ्यो भने तैँले मलाई खबर आइसकेपछि
कलकत्तामा कि कहाँ विद्रोह भयो, अङ्ग्रेजहरूका विरुद्ध विद्रोहको एउटा घटना घटेको छ। त्यो घटना घटेको बेलामा राउरा केन्द्रीयबाट जङ्गबहादुरलाई खबर गरेपछि जङ्गबहादुरले सैनिक पठाएर त्यो विद्रोहलाई दमन गरायो। घटना कस्तो कस्तो घटना हुन्छ नि त्यो यात्रा फिर्ताउनु पर्छ त्यसको। ल योदेखि लिएर अब बिचमा थुप्रै व्यक्तिहरूले व्यक्ति गए अहिले पछिल्लो चरणमा अब पुरुष यात्राकार नारी यात्राकार कृतिहरू प्रशस्त मात्रामा लेखिरहेका छन्। अब एउटा नयाँ विधाका रूपमा यो उदाइराखेको छ र यो चाहिँ सबैले लेख्न सकिन्छ। सबैले खण्डकाव्य महाकाव्य लेख्न सकौँला नसकौँला, उपन्यास लेख्ने धैर्य कायम गरौँला नगरौँला, नाटक लेख्ने शिल्प मिल्ला नमिल्ला, तर यात्रा सबैले लेख्न सकिन्छ। किनभने घरैभित्र बसेर जिन्दगी बिताउने कोही मान्छे हुन्छ, घरबाट बाहिर निस्केको हुन्छ, निस्केपछि यात्रा लेख्न सकिन्छ। ल सबैलाई मेरा कुरा सुनिदिनु भएको धन्यवाद। खाजा ब्रेक गर्छौँ। खाजा ब्रेक गरेपछि हामी 3 जना खाजा ब्रेक गरेर खाने भयो खाजाको टाइम। त्यसपछि हामी 4 जना यहाँ सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरूको कुराकानी सुन्छौँ। त्यसपछि हामी सम्मान पत्रको उसमा जान्छौँ र हामीले कार्यक्रम सुरु गर्छौँ। र अर्को पनि कुरा के भने यात्राको लागि कुनै ठाउँमा नजिकको ठाउँमा जानुहुन्छ भने मलाई खबर गर्नुभयो भने म भिडियो पनि खिचिदिन्छु। पछि भिडियो हेरेर त्यसको आधार बनाउन तपाईँलाई सक्नुहुन्छ। र त्यसको यात्रा तपाईँले देख्नु कुनै ठाउँको भने चाहिँ 10 पेज बराबर 5000 रुपियाँको गर्ने संयुक्त कृति चाहिँ हामीले चाहिँ निकाल्छौँ। तपाईँहरूले त्यो चाहिँ तयारी गर्नु होला। ठिक छ, यो कमर्सियल ब्रेक हो। म फेरि बुझेँ अघि भन्दै थिएँ मैले जस्तो हिमाली सौगात नाम गरेको पत्रिका त्रैमासिक हो, 2 महिनामा निस्किन्छ, हाम्रै पत्रिका हो होइन। अब नियात्रा यहाँले त्यसरी लेख्नु आज त्यसमा नियात्राको लेखका रूपमा लेखिन्छ नि, त्यस्ता नियात्रा पठाउनु गर्ने पत्रिकामा छापिन्छ। किताब छाप्ने बेला त अब हाम्रो प्रकाशनमै छापिन्छ होइन, किताब पनि छापिन्छ, फुटकर रूपमा चाहिँ रचनाहरू पनि छापिन्छ है। हिमाली सौगात खाजा खाम तपाईँलाई आउनु बाँकी रह्यो भन्नु है। मलाई त आउनु म घरकै मान्छे हो। ल पानी पनि आयो है, दिदीलाई आयो है।